यति बेला फेरि पनि ईश्वरले दवाई स्वरूप प्रदान गरेको गवाईलाई पस्किन जरुरी छ र हामीले फाटेका मनहरूलाई सिउन जरुरी छ। फाटेका मनहरूलाई सिउन जरुरी छ। औषधि रूपी वचन तथा गवाई पिउन जरुरी छ। त्यसकारण हामी जम्मा भएका छौँ र प्राप्त गरेका गवाई साँच्चै नै धेरै छन्, अनगिन्ती छन् र यहाँ औषधि स्वरूप हुने, साँच्चै नै दवाई स्वरूप हुने गवाई प्रस्तुत गर्नको लागि फेरि पनि भन्छु, सम्मान एकमुष्टमा गवाई छोटकरीमा प्रस्तुत गर्नको लागि खेर आउँदै हुनुहुन्छ आदरणीय दुर्गा खनाल फेरी खोला शाखा प्रमुख। उहाँलाई यति बेला यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। ईश्वर पितालाई करोडौँको धन्यवाद दिन्छु। गुरु ईश्वर मसीहको नाम ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म चाहिँ शुभ नाउँमा। सर्वप्रथम हाम्रा अग्रज गुवा पक्का सरहरू सुस्ला म्यामहरूलाई पनि र उहाँको सम्पूर्ण घर परिवारमा नम्र नमन तथा परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमात्मा पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म चाहिँ शुभ नाउँमा। परमात्मा परमेश्वरको योजना होइन, यो ठाउँमा आएर पनि परमेश्वरले मेरो सन्तान, मैले गरे तेरो जीवनमा गरेको सम्पूर्ण कार्यहरू भन् भनेर चुन्नुभयो। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म चाहिँ शुभ नाउँमा। र मैले पनि एकदम होइन परमात्माको योजना अनुसार फेरि खोलामा पनि एकदम सचाइ चलाइरहेको छु। यो पनि ईश्वरको योजना। परमात्मा पिता परमेश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु म चाहिँ शुभ नाउँमा। म परमेश्वरको सन्तान भएको 3 वर्ष भयो होइन। म जान्दिनँ, केही जान्दिनँ, सिकाउनेवाला ईश्वर हुनुहुन्छ र मैले ईश्वर चिने, मलाई सुसमाचार सुनाउने सविता बराल र सन्तोषी गुरुङमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। सविता बराल हाल अमेरिकामा हुनुहुन्छ, उहाँलाई पनि एकदम ईश्वरको राज्य खोल्नु भएको छ। उहाँलाई पनि एकदम ईश्वरको भरिपूर्ण आशिष होइन। उहाँको महिमा पनि एकदम अमेरिकामा पनि भव्य र सभ्य रूपले सफल होस् भन्न चाहन्छु। परमात्मा पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म शेष बनाउमा। मैले ईश्वर चिने मेरो श्रीमानको कारणले होइन। एकदम घरमा एकदम म हिजो सांसारिक दुनियाँमा हुँदा एकदम दुःखमा थिएँ, कष्टमा थिएँ, दलदलमा थिएँ, समस्यामा थिएँ होइन। एकदम दुष्ट शैतानले हाम्रो घरको सम्पूर्ण परिवारलाई आफ्नो जालमा पारेको थियो होइन। श्रीमान एकदम कुलतमा फसाएको थियो। श्रीमानलाई भने मलाई दुष्ट शैतानले एकदम ढाडमा समातेर म हिँड्नै सक्ने थिइनँ होइन। मैले 5 लिटरको बाल्टी पनि म आफै बोक्न सक्ने थिइनँ। मैले खाएको थालमा आफै धुन सक्ने थिइनँ। दुष्ट शैतानले एकदम घरलाई एकदम जालमा पारिरहेको थियो। सधैँ अशान्ति थियो, सधैँ अशान्ति थियो, कहिल्यै पनि सुख थिएन, शान्ति थिएन। दुष्ट शैतानको चालमा चलिरहेका थियौँ। सांसारिक जीवनमा हुँदाखेरि मैले एकदम सुख पाउन, शान्ति पाउनको निम्ति होइन, जसरी अहिले हामीले युट्युबबाट होइन परमेश्वरको महिमा हेरिन्छ, वचन हेरिन्छ र मनमा आनन्द लिन्छ भने हिजोको दिनमा के गर्दा सुख पाइन्छ, के गर्दा शान्ति पाइन्छ भनेर मैले एकदम युट्युबबाट हेरेर होइन के गर्दा खुसी हुन्छु भनेर मैले हिजोको दिनमा केराको रूपमा पनि पूजा गरेको थिएँ। किनभने मलाई सुख चाहिएको थियो, शान्ति चाहिएको थियो होइन। घरमा एकदम आनन्द चाहिएको थियो। साना साना छोराछोरीहरू थिए। श्रीमानको हालत एकदम दुष्ट शैतानले बेहाल बनाएको थियो भने मलाई पनि शैतानले के गरेको थियो त एकदम ढाडमा समातेर बाङ्गो बनाएको थियो, पुरा बाँड जस्तो बनाएको थियो। हिजोको दिनमा मलाई सुसमाचार त मैले 5-7 वर्ष अगाडि नै सुनेको थिएँ, तर मलाई के लाग्थ्यो भने ममा पनि एकदम अहम भावना, घमण्ड थियो होइन। मैले मेरा पितृ, मेरा देवी देवता, मेरा नागलाई सबैलाई छोडेर ईश्वर परमेश्वर मात्रै भन्नुपर्ने म त जान्न भनेर एकदम होइन अहम भावनाले घरमा बसिरहेको थिएँ। जसरी म घरमा बसेको थिएँ त्यसरी नै शैतानले हाम्रो परिवारलाई च्यापिरहेको थियो होइन। अनि कतै सिप नलागेपछि मैले मेरो छोराछोरीलाई के भने बाबु म मात्रै मरेँ भने तिमीहरूले दुःख पाउँछौ। हामी 3 जना छोराछोरी छन् मेरा। हामी सबैजना झुन्डेर मोरम बाबाले पनि खासै मती पनि लिनु भएन छोरी भनेर मैले मेरो ठुलो छोरीलाई भनेको थिएँ होइन। त्यति बेला मेरो छोरीको मुख भएर ईश्वर बोल्नु भएको रहेछ, मम्मी हामीले के गलत गरेका छौँ र हामी मर्ने होइन, किन मर्ने होइन मम्मी। हजुर जति बेला नि आफ्ना पितृ भन्नुहुन्छ, देवी देवता भन्नुहुन्छ होइन। सविता दिदीले सच्चाइको सुसमाचार सुनाउनु भएको छ, सम्पूर्णलाई भएको छ भने हामीलाई पनि हुन्छ होला मम्मी, एकचोटि सच्चाइमा जाम भनेर एकदम होइन छोरीको मुख भएर परमेश्वर बोल्नुभयो। मेरो छोरीलाई पनि एकदम परमेश्वर पिताको भरिपूर्ण आशिष होइन। अहिले सम्पूर्ण घर परिवार ईश्वरको सन्तान भएका छौँ होइन। अनि कुलतमा एकदम फसायो दुष्ट शैतानले, जति भने पनि नलाग्ने होइन। अनि जब ईश्वरमा गएपछि पनि 5-6 महिना त लगभग मलाई बेच्नेको गाह्रो भयो। सायद मैले पनि विश्वास गर्न नसकेर पनि होला होइन। एकदम भर्खर गएको, भर्खर जाने बित्तिकै लकडाउन भइहाल्यो। अनि त्यति मेसो पनि नपाएर हो कि नपाएरै हो होइन, ममा नै कमी कमजोरी भएर हो। त्यसमा नि पितालाई करोड करोड धन्यवाद गर्छु म शेष सुकुनाउमा होइन। अनि जब मैले
एकदम युट्युबद्वारा परमेश्वरको वचनहरू सुन्न लागेँ होइन। अनि मैले हाम्रो सुस्ला म्यामको एउटा गवाई सुने मैले युट्युबबाट नै होइन। उहाँ एकदम भिरबाट लडेर उहाँको भाँचिएको खुट्टा पनि रातभरि अन्य भाषा गरेपछि ठिक भयो भनेर एकदम जब मैले त्यो गवाई सुने अनि मैले त्यो गवाईलाई मैले एकदम आत्मामा लिएर मैले रातभरि ईश्वरसँग कुराकानी गर्न थालेँ कि पिता म पनि हजुरको सन्तान हो, मैले केही जान्दिनँ पिता, सिकाउनेवाला हजुर हुनुहुन्छ पिता, ममा कुनै कमी कमजोरी होला ईश्वर, तर मलाई पनि हजुरको सत्य वचनद्वारा अगाडि बढ्ने योग्य बनाउनुहोस् पिता होइन। मेरो श्रीमान होइन पिता, हजुरको छोरा हो, एकदम हजुरले सत्य बाटोमा देखाउनु, सम्पूर्णलाई कार्य गर्ने हजुरले हाम्रो जीवनमा नि कार्य गरेर देखाउनुहोस् पिता। मलाई अन्धकारको रात होइन पिता, मलाई उज्यालो ज्योति दिनुहोस् भनेर मैले एकदम रातभरि अन्य भाषा गरेर ईश्वरसँग रोएँ होइन। जब म ईश्वरसँग रोएँ दिनभरि एकदम रक्सी खाएर हल्लिने श्रीमान भोलिपल्ट बिहान उठेर के भन्नुभयो भने दुर्गा मैले जति रक्सी खाएँ अबदेखि म रक्सी खान्न भन्ने योग्य परमात्मा परमेश्वरले बनाउनु भयो। यसमा नि पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। ईश्वरको योजना अनुसार मैले फेदी खोलामा पनि शाखा खोलेको छु होइन। परमात्माको योजना फेदी खोला शाखामा पनि एकदम अद्भुत अद्भुत गवाईहरू परमात्मा परमेश्वरले दिनुभएको छ होइन। एकजना म्याम आउनुभएको थियो, उहाँको एकदम पैसा फसेको रहेछ अनि पैसा आफ्नै साथीले लानुभएको पैसा फसेको रहेछ अनि उहाँ एकदम सच्चाइको सुसमाचार सुनेर आउनुभयो। अनि उहाँको साथीले के गर्नुभएको रहेछ भने उहाँको नम्बरलाई एकदम फोन नलाग्ने बनाएर राख्नुभएको रहेछ। जब ईश्वरको राज्यमा आउनुभयो अनि उहाँ आफ्नै जसले एकदम फोन नलाग्ने बनाएको साथी, जसले ऋण लिएको साथी हुनुहुन्थ्यो, उहाँले आफै फोन गरेर तिम्रो पैसा लिन आऊ भन्ने योग्य परमात्माले बनाउनु भयो। त्यसमा नि पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। त्यसै गरी एकजना दिदी आउनुभएको थियो, म्याम आउनुभएको थियो होइन। उहाँ एकदम हिँड्नै नसक्ने, एकदम हातहरू पनि माथि नजाने, एकदम गाह्रो अवस्थामा आउनुभएको थियो। परमात्मा परमेश्वरको एकदम वचनद्वारा एकदम विश्वास गर्नु, हरेक ठाउँमा असम्भव भएको ईश्वरमा सम्भव छ। ईश्वर सत्य हुनुहुन्छ, जहाँ आउनुभएको छ हजुर एकदम ठिक ठाउँमा आउनुभएको छ, हजुरले एकदम विश्वास गर्नुहोस् है भनेर मैले एकदम उहाँलाई होइन मेरो मुख भएर ईश्वर बोल्नु भएको थियो। उहाँको 3 जना छोराछोरी हुनुहुँदो रहेछ, विदेशमा हुनुहुँदो रहेछ, कहिल्यै पनि आमालाई फोन पनि नगर्ने, एकदम आमा दलदलमा हुनुहुन्छ। दुष्ट शैतानले के गरेको रहेछ त उहाँको परिवारहरूलाई पनि एकदम टाढा बनाएको रहेछ होइन। अनि जब ईश्वरको राज्यमा आउनुभयो अहिले उहाँको छोराहरूले पनि आमा हजुर जहाँ जानुभएको छ एकदम ठिक ठाउँमा जानुभएको छ, सच्चाइ कहिल्यै नचोड्नु, हामी पनि विदेशबाट आएर सच्चाइमा जान्छौँ भन्ने योग्य परमात्मा परमेश्वरले बनाउनु भयो। यसमा नि पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। त्यसै गरी होइन परमात्मा परमेश्वरले जसरी होइन वचनमा भन्नुभएको छ मेरो सन्तान तिमी एउटा समस्या लिएर मेरो राज्यमा आयो भने मेरो सन्तान तिम्रा घरमा तिम्रा परिवारमा भएका हरेक समस्याहरूको समाधान म गर्नेछु मेरो सन्तान भनेको वचन होइन। जब मैले ईश्वरसँग एकदम श्रीमानको लागि मात्रै मागेको थिएँ, मैले कहिल्यै पनि मेरो शरीरको लागि मैले कहिल्यै मागेको थिइनँ होइन। तर परमात्मा परमेश्वरले मैले कहिल्यै नमाग्दा मैले मेरो ढाड ठिक होस् ईश्वर भनेर माग्दै नमाग्दै परमात्मा परमेश्वरले मेरो ढाडलाई पनि एकदम तयार गरेर अहिले जहाँ पनि हिँड्न सक्ने, जे काम पनि गर्न सक्ने परमात्मा परमेश्वरले बनाउनु भयो। परमात्मा पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। परमात्मा परमेश्वरले दिनुभएको यो सत्य गवाईले सम्पूर्णको घर परिवारमा एकदम दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई गवाई भइसक्यो भन्दै परमात्मा पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। सृष्टिको मूल स्रोत तिनै लोकका महान अनुकारी परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। शिरभन्दा माथि लगेर गडगडा हात तालीले सम्मान गर्नुहोस् हाम्रो पिता परम ईश्वरलाई होइन। यस्तो महान पिता पाएका छौँ आज। यो कुनै मनुष्यको कार्यक्रम नै, सृष्टिको कर्ताको कार्यक्रम होइन। आज यस्तो कार्यक्रममा शरीक हुन पाउने हजुर हामी सम्पूर्णजना सौभाग्यशाली ईश्वरलाई करोड करोड धन्यवाद। यसो मसीहको नाउँमा यस्तो महान महिमालाई चिनाइदिनु भयो। हामी समस्तको आदरणीय अग्रज अगुवा हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको सम्पूर्ण घर परिवारमा मेरो शिर झुकाई उच्च सम्मान भन्न चाहन्छु। र सम्पूर्ण शाखा शाखाबाट आउनुभएका सम्पूर्ण प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, लिडरज्यूहरू, केन्द्रीय लिडरज्यूहरू, सम्पूर्ण परमेश्वरले पत्याउनु भएका सम्पूर्ण आत्मिक जनहरूमा स्वीकार्नु होला। हेम्जो शाखाको तर्फबाट र म व्यक्तिगत तर्फबाट हजुरहरू सम्पूर्णमा उच्च सम्मान भन्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। त आज परमेश्वरको महिमा यस स्थानमा सुन्दर बजार जस्तो नाम त्यस्तै ठाउँ होइन। आज यो सुन्दर
सुन्दर महिमा भइराखेको छ। यस स्थानमा पनि परमेश्वरको महिमा गर्नुहुने म्याम हजुरलाई पनि म उच्च सम्मान भन्न चाहन्छु र वडाको तर्फबाट आउनुहुने सर हजुरहरूलाई पनि म शिर झुकाई नमन भन्न चाहन्छु र परमेश्वरको महिमा आज गवाएको समय चलिराखेको छ। परमेश्वरले प्रकट गर्नुभएको कार्य कुनै मनुष्यले गरेको कार्य नै, परम पिताले हामीमा खुद काम गर्नुभएको होइन। त मैले पनि परम ईश्वरलाई चिने, परम ईश्वरसँग नाता गाँसे। 2072 साल जेठको 23 गते जति बेला म शैतानको कब्जामा थिएँ, शैतानको हातमा थिएँ, शैतान आत्माले मलाई एउटा बिरालाले मुसा खेलाए जस्तो खेलाइराखेको थियो। त्यो समयमा होइन, शरीरमा हामीलाई हरेक जना बिमारीको कारण, समस्याको कारण, हरेक बाधा अवरोधको कारण परमेश्वरलाई चिन्यौँ होइन। यसैले परमेश्वरलाई धन्यवाद गरौँ होइन। मलाई पनि परमेश्वर चिन्नु थियो, जान्नु थियो। ममा पनि विभिन्न किसिमका रोगहरू अल्झिएका थिए, धेरै पीडित थिए। 2 पाइलो सार्न पनि 1000 माइल सरे जस्तो हुन्थ्यो। मलाई एकदमै थकानको महसुस हुन्थ्यो, एकदमै हात गोडाहरू ललाङ लुलुङ हुन्थ्यो। नरम हड्डीले पुरै काम गर्न छोडिसकेको थियो। त्यस्तो अवस्थामा पुगेको थिएँ। वास्तवमा भन्नु पर्दा मेरो शरीरमा भिटामिन डी अन्तिमको अवस्था भनेको यसरी उभिनलाई 25 हुनुपर्ने ठाउँमा मेरो शरीरमा घटेर एकदमै 16 पुगिसकेको थियो। म एकदमै थकान हुन्थ्यो, मलाई उभिन पनि गाह्रो हुन्थ्यो। त्यस्तो अवस्थामा परमेश्वरको राज्यमा आइपुगे। जुन दिन परमेश्वरको राज्यमा आए, ईश्वर के हो चिनेको छैन, जानेको छैन, बुझेको छैन, र पनि परमेश्वरले मलाई बुझ्नुभयो, मलाई चिन्नुभयो, मलाई चुन्नुभयो। त्यसकारण सम्पूर्ण ती रोगहरू त्यति नै बेला जब परमेश्वरको महिमामा उपस्थित भएर यसरी बसे, त्यति नै बेला परमेश्वरले त्यो ममा भएका सारा समस्यालाई हटाइदिनु भयो, एकदमै निरोगी तुल्याउनु भयो। ईश्वरलाई यसको लागि पनि करोड करोड धन्यवाद गर्दछु म मसीह येशूको नाममा। त्यस्तै गरी मेरो बाबु होइन, बाबुमा पनि एकदमै समस्या थियो। निमोनिया एकदमै गरेको थियो। 15 दिनमा हस्पिटलमा लगेर एडमिट गर्नु पर्थ्यो। 15 दिन घरको बास हुन्थ्यो, 15 दिन हस्पिटलको बास हुन्थ्यो। यस्तो अवस्थामा जब परमेश्वरमा बच्चालाई पनि सुम्पिदिए, पिता मेरो बच्चा होइन, अब आजबाट तपाईँको बच्चा, तपाईँको बच्चालाई तपाईँले निको पार्नुहोस् भनेर सुम्पिदिए। तब त्यही दिनबाट परमेश्वरले पुरै निको पारेर आजसम्म भला चङ्गा राख्नु भएको छ। ईश्वरलाई यसको लागि पनि करोड करोड धन्यवाद गर्दछु म मसीह येशूको नाममा। त्यसै गरी हेम्जा शाखामा पनि धेरै परमेश्वरको महिमा धेरैले गवाई पाउनु भएको छ। हेम्जाद्वारा पनि म्याग्दी जिल्लाको एकदमै विकट ठाउँमा, म्याग्दी जिल्लाको दरबाङ भन्दा पनि अझै माथि मालिका गाउँपालिकामा पनि परमेश्वरको महिमा गएको छ। त्यस ठाउँमा पनि परमेश्वरको योजना अनुसार एकजना म्यामको 19 वर्षसम्म बच्चा नभएको, जब गर्भमा बच्चा आउँछ 3 महिना 4 महिना भइसके पछाडि मिसक्यारेज हुने, बिग्रिहाल्ने, शैतान आत्माले गर्भमै नष्ट गराउने होइन। किनकि उहाँले एकदमै धामी झाँक्री गर्नुभयो, धेरै डाक्टर वैद्य गर्नुभयो। जति उपचार गर्नुहुन्छ तपाईँमा बुवा आमा बन्नको लागि तपाईँमा भाग्य छैन भनेर सबले त्यस्तो ट्याग लगाइदिनु भयो। जब परमेश्वरको महिमा हेम्जा शाखामा त्यति बेला उद्घाटनको समय थियो, उद्घाटनको समयमा जुट्नुभयो र आदरणीय हाम्रो म्याम हजुरको हातद्वारा चङ्गाई लिएर जानुभयो। त्यति नै बेला उहाँको गर्भमा रहेका बच्चा, जुम्लिया बच्चा 2 जना बाबुहरू दिनुभयो होइन। ईश्वरलाई यसको लागि पनि करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। र हरेकमा परमेश्वरले कार्य गर्नुभयो। र मेरो दिदी सावित्री रञ्जित कौर, मेरो दिदीमा पनि एकदमै धेरै समस्या थियो, धेरै पीडा थियो, माइग्रेन थियो, एकदमै खाएको केही पेटमा अडिन्थेन। एक पहिला गाडीमा अलिकति 5 मिनटको यात्रा गर्यो भने पनि उसलाई एकदमै भमिट हुन्थ्यो, एकदमै गाह्रो हुन्थ्यो। तर आज परमेश्वरको महिमामा जति यात्रा गरे पनि आनन्दको साथ लिएर हिँडाउनु भएको छ, आज पनि आउनु भएको छ। ईश्वरलाई यसको लागि पनि करोड करोड धन्यवाद येशू मसीहको नाममा होइन। त्यस्तै गरी हाम्रो राधा देवी कौर म्याम हजुर हुनुहुन्छ र लमजुङको गहतेमा हामी गहते ठाउँमा भन्ने ठाउँमा त्यति बेला पनि हामी महिमामा आएका थियौँ। त्यो ठाउँमा आउँदा उहाँको पुरै शरीर शिरदेखि पाउसम्म पुरै यति घिनलाग्दो अवस्था भएको थियो। पुरै च्याल बग्ने, त्यो जमेको खाना पकाएर माथि निस्केको त्यो तेल जस्तो त्यस्तो निस्किने, पुरै सडेको थियो, पुरै सडेको थियो। परमेश्वरमा मन बढाउँदै जानुभयो, विश्वासलाई अझ मजबुत बनाउँदै जानुभयो। जति मजबुत बनाउनु भयो त्यही विश्वासको द्वारा उहाँलाई पनि पुरै निको कसले पार्नुभयो? हाम्रा पिता परम ईश्वरले पार्नुभयो होइन। ईश्वरलाई यसको लागि पनि करोड करोड धन्यवाद गर्दछु म मसीह येशूको नाममा। त्यसैले परम ईश्वर के हुनुहुन्छ? आत्माको
एकदमै खाली हुनुहुन्छ, आत्मालाई तलास गर्नेवाला हुनुहुन्छ, आत्माका कुराहरू बुझ्नुहुन्छ, जसले परमेश्वरलाई एकदमै निर्दोष तरिकाले विश्वास गर्नुहुन्छ, उहाँहरूलाई एकदमै परमेश्वरले आफ्ना महिमा प्रकट गर्नुहुन्छ भन्दै सर्वशक्तिमान परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। म मसीह येशूको नाममा यिनै गवाईले हरेक हजुरहरू सम्पूर्णलाई जसको आजबाट विश्वास घटी कमी छ उहाँहरूमा विश्वास जागिसक्यो भन्दै सर्वशक्तिमान परमेश्वरलाई करोड करोड धन्यवाद। म मसीह येशूको नाममा। ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका संस्थापक अध्यक्ष अर्थात् हामी सबैको अभिभावक आदरणीय प्रकाश दीप गैरे सर हजुरलाई वचनको निम्ति यस स्थानमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मालाई येशू मसीहको नाउँद्वारा। सर्वशक्तिमान परमपिता परमेश्वरलाई मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आजका यी जसले पनि कार्यक्रम सञ्चालन गर्नुभयो, यी कोकिलकुण्ठ आवाजले हामी मन्त्रमुक्त भएका छौँ। जसले आज मलाई यति धेरै वर्णन गर्नुभयो, त्यति धेरै वर्णन गर्ने योग्यको अझै पनि भइसकेको छैन। म परमपिता परमेश्वरसँग मागिरहेको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मात्रै यति भने मैले ईश्वर जाने, जुन दिन ईश्वर चिने, जुन दिन ईश्वरलाई जाने, मेरो छोरीको कारणले मैले ईश्वरलाई जाने। मेरो छोरीलाई धेरै ठाउँमा लान्थेँ, धेरै ठाउँमा पुर्याउँथेँ, धेरै डक्टर कहाँ लगेँ, धेरै लामा कहाँ लगेँ, धेरै वैद्य कहाँ लगेँ, विभिन्न ठाउँमा लाँदा पनि अहिले भर्खरै नाच्दै गरेकी छोरी सूचना, ती छोरीलाई मैले बचाउनको निमित्त धेरै प्रयत्न गर्दा पनि मैले त्यो मसँग सम्भव थिएन। एउटा ईश्वरसँग विश्वास गर्यो भने, यदि तिमीले ईश्वरलाई भरोसा गर्यो भने तिम्रो छोरी होइन, तिम्रा छोरी जस्तै हजारका छोरीहरू पनि निको हुनेछन् भन्ने मैले त्यो हिम्मत गरेँ, आँट गरेँ, साहस गरेँ। त्यो दिनबाट मेरो छोरी सूचनाको शिरदेखि पाउसम्म ब्लड जम्थ्यो। ब्लड जमिसकेपछि छैन भन्ने अवस्थामा पुगिन्थ्यो। त्यसपछि रुँदै र कराउँदै विभिन्न ठाउँमा धाउँथ्यौँ। विभिन्न ठाउँ पुग्दै गर्दा धेरै ठाउँबाट हामीले उद्धार नपाइसकेपछि एउटै परमपिता परमेश्वरबाट उद्धार पायौँ। र अनि म जस्तै रोएका, म जस्तै पिल्सिएका, म जस्तै छिमेकीका एकैछिन मलाई सहयोग गरिदिनु न भन्दै गर्दाखेरि नसुतेको मान्छे सुतेको चाहिँ बहाना गर्नुभयो, नलगाएको ढोका लगाउनु भयो, ननिभेको लाइट निभाउनु भयो। अनि त्यहाँदेखि मेरो सबै ढोकाहरू बन्द भइसकेपछि मात्र मैले पनि ईश्वर चिने र आज ईश्वर छ भन्दै हिँडे। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आजका प्रमुख अतिथिलाई पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर नेउरा र सम्मान व्यक्त गर्न चाहन्छु। यसै कार्यक्रमका सभा अध्यक्षज्यू जो निता गुरुङ हुनुहुन्छ, लामो समयदेखि सत्यतालाई खोज्दै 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 युट्युबबाट पोखरामा पुगेर आज सुन्दर बजार, यो सुन्दर बजारमा चाहिँ यसरी परमेश्वरको महिमा गर्नुहुने उहाँलाई पनि म एकदम शिर नेउरा नमस्कार व्यक्त गर्न चाहन्छु। त्यस्तै सत्यताको पक्षमा आज मात्रै होइन, यो मासमा मात्रै होइन, मैले उहाँको सत्यतालाई पनि मैले देखेको छु, मैले फिल गरेको छु। यो सत्यता अघि हाम्रो नवीन सरले भनेको झै नै म यो सच्चाइको लागि टेको बन्न चाहन्छु। कहाँ गएर कोसँग के भन्न पर्ने हो म भन्न चाहन्छु र तपाईँहरूको आस्था र विश्वासमा एउटा खम्बा बनेर म पनि काम गर्न चाहन्छु। जुन सत्यता, जुन सत्य मनले बोल्नुभयो, यो सत्य मन आज प्रकट भएको छ। आज हामीलाई चाहिएका यस्तै सत्य मनहरू हुनेसँगै सत्यका मनहरू जोडिँदै जाँदो रहेछन्, असत्य गर्नेहरू तोडिँदै जाँदो रहेछन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मेरो देश यस्तो देश हो जहाँ जलस्रोतको दोस्रो धनी देश भनेर चिनिन्छ। यही देशमा बसेर हामी पानी पिउनलाई पनि 1 लिटर पानीलाई 30 रुपियाँ तिरेर पानी पिउन बाध्य भएका छौँ। आज यस्तै सत्यतालाई चिर्ने, सत्यता बोल्ने धेरै चाहिँदैन। हाम्रा यो प्रमुख हाम्रो मेयर साहब, जसले यो सुन्दर नगरपालिकै भन्छ होला मलाई जहाँसम्म लाग्छ, यस्तै व्यक्ति मैले अघि कुरा गरिरहँदाखेरि म जहिले पनि सत्यको पक्षमा बोल्छु। मलाई काम गर्न यहाँ अप्ठ्यारो छैन सर, म त सत्यको पक्षमा बोल्दाखेरि मलाई के को अप्ठ्यारो र सर। यस्तै व्यक्ति, केही व्यक्ति
गल्ती भयो भने यो देशले मुहार फेर्नेछ। सच्चाइ जसरी आज सच्चाइले जसरी सत्य चिन्यो त्यसरी नै परमपिता परमेश्वरले उहाँलाई पनि चुनेर ल्याउनु भयो। अब यो देशमा मलाई लाग्छ यस्ता केही व्यक्तिहरू मात्र भए भने पनि केही समयपछि यो देशले पनि काँचुली फेर्नेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। जति पनि यहाँ परमपिता परमेश्वरको काम गर्छु भनेर अहोरात्र नखाइकन आफूले कति त अझै पनि भोका पेटहरू छन्। यहाँ आज राम्रोसँग हामीले खाना खान पनि पाइएको छैन, त्यो मलाई यथार्थ थाहा छ। र त्यसैले पनि सर्वशक्तिमान परमपिता परमेश्वरले जान्नु भएको छ एउटा व्यक्तिको श्रम गर्न जानुभयो भने त्यो व्यक्तिले घण्टाको हिसाबले तोकेर तपाईले यति घण्टा काम गर्नुभयो, यसको ज्याला तपाईले यति पाउनुहुन्छ भनेर त्यसको ज्याला तपाईले पाउनुहुन्छ। त्यस्तै आज परमपिता परमेश्वरको काम गर्नको निमित्त भोको पेट खाली पेट टाढा नभनिकन नजिक नभनिकन टाढा नभनिकन जसरी तपाईहरु यो ठाउँमा उपस्थित हुनुभएको छ त्यसको ज्याला त्यसको आशिष तपाईहरुको परमपिता परमेश्वरको राज्यमा खातामा जम्मा भइसकेको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। कोइला खानीमा मान्छे पुग्यो भने कोइलालाई नछोइकिन पनि त्यो मान्छे कालो हुन सक्छ। तपाई धूप सल्काइरहेको ठाउँमा पुग्नु भयो भने तपाई त्यहाँ गएर तपाईले धूप सुङ्नु पर्दैन, तपाई बाहिर निक्लिँदा तपाई पनि मग्न बासाएर निक्लिनुहुन्छ। त्यस्तै आज सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा कास्की सच्चाइ केन्द्र नेपालसम्म हाम्रो निता गुरुङ म्याम युट्युबमा खोज्दै जानुभयो। आज त्यहाँका सुगन्धहरू फैलिन सुरु गरिसकेका छन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसी येशूको नाउँमा। सच्चाइ केन्द्र नेपाल यस्तो संस्था हो जसले कहिल्यै धर्म परिवर्तन गर्न जानेन, जसले कहिले वस्त्र परिवर्तन गर्न पनि जानेन, जसले कहिले स्थान परिवर्तन गर्न पनि जानेन, जसले परमपिता परमेश्वर बस्ने ठाउँ जुन पवित्र हिजोको कठोर ढुङ्गा जस्तो मन थियो त्यही आज त्यो मात्र परिवर्तन गर्दा परमपिता परमेश्वरलाई प्राप्त गर्दो रहेछ। र कोमल हृदयको बन्नको निमित्त सर्वशक्तिमान परमपिता परमेश्वरलाई बलि चढाउन नपर्दो रहेछ, धर्म फेर्न नपर्दो रहेछ, वस्त्र फेर्न नपर्दो रहेछ भन्दै आज सत्यको मार्गमा देखाउने एउटै संस्था हो सच्चाइ केन्द्र नेपाल। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले ईश्वरले भन्नुभएको छ कि मैले तँलाई गर्भमा रच्न भन्दा अघि नै तँलाई मैले चिनिसकेको थिएँ। आज हाम्रो प्रमुख अतिथि आउनुभयो, वडा अध्यक्ष आउनुभयो, उहाँको इच्छाले आउनु भएन किनकि परमपिता परमेश्वरको इच्छाले आउनुभयो। किनकि धेरै ठाउँमा हामीले अतिथिको रूपमा उहाँहरूलाई बोलाउँदा आउन सक्नुहुन्न किनकि परमपिता परमेश्वरले चुन्नु भएन, आउनु भएन। तर जो आउनुभयो परमेश्वरको राज्यमा आउनुभयो उहाँ त्यत्तिकै आउनु भएन, ईश्वरले रुचाएर आउनुभयो, ईश्वरले निम्तो दिएर आउनुभयो, उहाँहरूमा सत्यता बुझ्ने मन भएर आउनुभयो। आजबाट उहाँ पनि सत्यताले काम गरिसक्यो र दिन दुखी जो दलदलमा परेका छन्, जो अन्यायमा परेका छन्, जसलाई पिँधमा पारिएको छ, जसले सत्य खोजिरहेका छन्, सत्यबाट तर्काइरहेका छन्, तिनको निमित्तमा आजदेखि अरू काम गर्नुहुनेछ हामीलाई विश्वास छ किनकि परमपिता परमेश्वरले हजुरहरूलाई चुनिसक्नु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। मैले तँलाई गर्भमा रच्न भन्दा अघि नै मैले तँलाई चिनिसकेको थिएँ, त जन्मन भन्दा अघि नै मैले तँलाई अलग गरेँ, मैले तँलाई जातिहरूको निम्ति एक अगम वक्ता नियुक्त गरेँ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ मैले तँलाई तेरो मम्मीको गर्भमा तेरो आमाको गर्भमा हुन भन्दा पहिल्यैदेखि मैले तँलाई रचिसकेको थिएँ। एउटा घर बनाउने इन्जिनियरले उसले नक्सा बनाउने भन्ने कुरा कल्पनामा मात्रै राखेको हुन्छ अनि कसैले घर बनाउने मेरो घर बनाउन पर्यो भनेर हामीले जग्गाको नक्सा जग्गा दिएको जग्गाको लालपुर्जा दियौं भने जग्गा अनुसारको कल्पना गरेर मात्र बल्ल के गर्नुहुन्छ त नक्सा कोर्नुहुन्छ। त्यसरी नै
परमपिता परमेश्वरले पहिल्यै तपाईको जग्गा जानुभन्दा पहिल्यै इन्जिनियरले नक्सा कोरेर कुनै पनि इन्जिनियरले राख्नुहुन्न, किनकि पहिला इन्जिनियरको कल्पनामा हुन्छ। त्यसरी नै सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा तपाईहरु यसरी आउनु पहिला परमपिता परमेश्वरको कल्पनामा तपाईहरु हुनुहुन्थ्यो र परमपिता परमेश्वरको राज्यमा तपाईहरु आउनुभयो। आज धेरै मानिसहरू नेपालमा मात्रै 3.5 करोड मानिसहरू हुनुहुन्थ्यो, तर पनि ती मध्ये पनि तपाईहरु आज परमपिता परमेश्वरको राज्यमा आउनुभयो, किनकि परमपिता परमेश्वरले तपाईलाई चुनिसक्नु भएको छ, तपाईलाई रोजिसक्नु भएको छ। परमेश्वरले भन्नुभएको छ, मेराले मेरा स्वरहरू सुन्ने छन्, मेराले मलाई पछ्याउने छन्, मेराले मेरो आवाजलाई चिन्ने छन्। त्यतिकै भन्नु भएन। आज हामी पोखरादेखि, आज हामी काठमाडौँदेखि, आज हामी सिन्धुपाल्चोकदेखि उहाँको आवाजलाई पछ्याउँदै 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 यो ठाउँमा परमपिता परमेश्वरको आवाजको निमित्त, उहाँको महिमाको निमित्त हामी आयौं। परमपिता परमेश्वरको योजना थियो। त्यसैले भन्नुभएको छ, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे मेरा छोराछोरी हो, मैले बोल्नै जान्दिन भन्दै नभन, किनकि तिम्रो मुख भएर म बोल्ने छु। मैले रियल भनेको छु, मैले ढाँटेको छैन। मैले 2058 सालतिर 2060 सालतिर समथिङ त्यो सालतिर मैले एउटा जसो तसो रहरले मैले एउटा एल्बम निकालेको थिएँ। त्यो एल्बम निकै हिट भयो, जानेर हिट भयो अथवा नजानेर हिट भयो मलाई थाहा पाइन, तर रातारात एल्बम हिट भइदियो। रातारात एल्बम हिट भइसकेपछि बजारमा सुपर डुपर हिट भयो, अनि मलाई स्टेज प्रोग्राममा बोलाउन सुरु भयो। अनि म स्टेज प्रोग्राममा बोलाउन सुरु भइसकेपछि त्यतिखेर मेरो योजनामा थियो, तर अहिले यतिखेर परमेश्वरको योजनामा छ। फरक तपाईँ आफै छुट्याउनु होला। त्यसपछि रातभरि एउटा कपी र कलम लिएर मैले यो स्टेजको सभापति, स्टेजमा आउनुहुने प्रमुख अतिथि, अनि स्टेजमा आउने विशिष्ट अतिथि, अनि अतिथिगणहरूमा म प्रकाशदीप गैरेको तर्फबाट सम्मान, अनि के बोल्ने कुराहरू रातभरि लेखेर रातभरि लेख्थेँ, अनि रातभरि लेखेर रातभरि घोकेर बस्थेँ। अनि प्रोग्राम चलाउने बेलामा अनि त्यो पर्ची लिएर जान त भएन, त्यसलाई त अलग्गै राखेर जानु पर्यो। अनि माइक समाउँदै जाँदा म प्रमुख अतिथि अनि के हो थाहा छैन, म त्यस्तो हुन्थेँ। तर किनकि त्यो समयमा मैले मेरो बुद्धि प्रयोग गरेको थिएँ, तर आज यो समयमा मेरो परमेश्वर मेरो मुख भएर बोल्नु भएको छ। त्यसैले कसैले पनि म बोल्न जान्दिन नभन्नुहोस्, परमपिता परमेश्वर मेरो मुख भएर तपाईँ बोल्नुहोस्, किनकि तपाईँ बोल्न चाहनुहुन्छ, बस मलाई प्रयोगमा ल्याउनुहोस्। स्वयं तपाईको मुख भएर परमेश्वर बोल्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसी येशूको नाउँमा। किनकि आज हामीलाई परमपिता परमेश्वर भन्ने बित्तिकै हामीलाई धर्मको ट्याग लगाइदिइहाल्नुहुन्छ। त्यसैमा पनि येशू मसी भन्यो भने त ठ्याक्कै भन्नुहुन्छ, अनि त्यसैमा पनि आमीन भन्यो त हो 100% हो भनिहाल्नुहुन्छ। माई नेम इज प्रकाशदीप गैरे। मैले इंग्लिश बोले कि म अंग्रेज भए? हामी यहाँनिर बुझ्दैनौँ, हामी यहाँनिर कहिले पनि बुझ्दैनौँ, किनकि परमेश्वर भन्ने बित्तिकै कोही पनि धर्मको हुँदैन, येशू मसीह भन्ने बित्तिकै कुनै पनि धर्मको हुँदैन। बस परमपिता परमेश्वरले त नर र नारी बनाउनु भयो। धर्म भनेको त जसले मानव सेवा गर्न सक्छ त्यही नै धर्म हो। हिन्दू धर्म नि होइन, मुस्लिम धर्म नि होइन, क्रिस्चियन धर्म नि होइन, बुद्धिस्ट धर्म नि होइन, यो त नामकरण गरेको मात्रै हो। धर्म त जसले मानव सेवा गर्न सक्छ त्यही नै धर्म हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज बुझ्ने त्यति मात्रै छ। आज हामी धेरै जातिका मानिसहरू छौँ, तर परमपिता परमेश्वरले मात्रै नर र नारी बनाउनु भयो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। हेर्नुहोस् त आज हामी कति आनन्दका छौँ। सबभन्दा सम्मान त म तपाईहरुलाई दिन चाहन्छु। जुन ठाउँमा जान्छौँ त्यहाँका अतिथिले मलाई एउटै कुरा भन्नुहुन्छ, होइन यो के खालको के खुवाइन्छ र के खुवाएर राखिन्छ, एकदम अनुशासित भएर बस्नुहुन्छ, एकदम आनन्दित बन्नुहुन्छ। होइन, यो त ईश्वरको योजना भएर बस्नु भएको हो। यदि ईश्वरको योजना हुन्थेन भने सम्भव थिएन। त्यसैले
सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ मैले जात बनाइन, मैले धर्म बनाइन, मैले त नर र नारी बनाए र नर र नारीलाई पनि किन बनाए भन्दा मेरा महिमा जानुन्, मलाई बुझुन् र संसारमा हुँदा मेरा महिमा गरून् भनेर मैले बनाए। तर मानिसले आफूले जस्तो जस्तो कसैले चुच्चो परेको ईश्वर बनाउनु भयो, कसैले थेप्चे परेको ईश्वर बनाउनु भयो, कसैले 4 पाटा परेको ईश्वर बनाउनु भयो, कसैले 2 पाटा परेको ईश्वर बनाउनु भयो, कसैले 6 पाटा परेको ईश्वर बनाउनु भयो, कसैले 10 पाटा परेको ईश्वर बनाउनु भयो, कसैले घाँसबाट बनाउनु भयो, कसैले ढुङ्गाबाट बनाउनु भयो, कसैले माटोबाट बनाउनु भयो, कसैले कागजबाट बनाउनु भयो, कसैले पानीबाट बनाउनु भयो। तर परमपिता परमेश्वर न घाँसबाट हुनुहुन्छ, न पानीबाट हुनुहुन्छ, न माटोबाट हुनुहुन्छ। परमपिता परमेश्वर त अदृश्य हुनुहुन्छ। तपाईँ हाम्रो आत्मामा हुनुहुन्छ, तपाईँ हाम्रो दिलमा हुनुहुन्छ, तपाईँ हाम्रो मनमा हुनुहुन्छ। कतिले मलाई सोध्नुहुन्छ ईश्वर हुनुहुन्छ भनेर प्रमाण चाहिँ के? अनि मैले उहाँलाई भन्ने गर्छु, त्यो तपाईँहरूले अहिले पनि भन्नु होला, अहिले पनि तपाईँहरूले आफैले पनि फिल गर्नु होला। कसले देखेको छ मलाई भन्नु पनि होला। कहिलेकाहीँ तपाईँको त्यो दुखी हुने मन, कहिलेकाहीँ तपाईँको त्यो खुसी हुने मन, अनि कहिलेकाहीँ त्यो दुख्ने मन कसले देख्नु भएको छ भन्नु होला। कसले देख्नु भएको छ त्यो मन? कहिलेकाहीँ तपाईँको खुसी हुन्छ त्यही मन, कहिलेकाहीँ दुखी हुन्छ त्यही मन, कहिलेकाहीँ त्यही मन दुख्छ फलानुले मलाई यति नराम्रो वचन लायो, म मरेको दिन पनि बिर्सिने छैन, म जल्दै गर्दा पनि त्यो कुरा बिर्सिन्छैन। त्यति नराम्रोसँग दुख्छ मन, त्यो मनलाई देख्यो कसले? तर रहन त रहेछ नि। जसरी हामीले कसैले राम्रो कुरा गर्दा आनन्द हुन्छौँ, कसैले नराम्रो कुरा चित्त दुख्छ भने हामीले फिल गर्छौँ। परमपिता परमेश्वर हामीले आत्मामा हुनुहुन्छ भनेर फिल गरेका छौँ र ईश्वर हुनुहुन्छ भनेर हामीले प्रशस्त मात्रामा हामीले प्रमाणहरू छन् हामीसँग। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। त्यसैले अब यो सुन्दर बजारमा यति मात्र होइन, हामीले अर्को साल गथेर यो पुरै भरिभरा हुन्छ। निता म्यामले सोध्नु जरुरी छ कहाँ स्टेज बनाउने होला, कसरी चाहिँ म्यानेज गर्ने होला, कसरी चाहिँ अर्को साल भव्य र सभ्यका साथ मानिसहरूलाई चाहिँ ततेर्ने होला, कसरी संयोजन गर्ने होला। सोचे हुन्छ, किनकि ईश्वर हरेकको दुःखमा साथ दिन आउनुहुन्छ, सुखमा नि साथ दिनुहुन्छ, दुःखमा नि साथ दिनुहुन्छ। परमपिता परमेश्वर कसैको बेवा होइन। परमपिता परमेश्वर त दिन दुखी र दलदलमा फँसेकाहरू। आज हेर्नुहोस् त, तपाईँ हामी ईश्वरलाई किन चिन्यौँ थाहा छ? संसारबाट धेरै पीडित भयौं, संसारबाट धेरै तुच्छ भयौं, संसारबाट धेरैले हामीलाई घृणा गरे, जहाँ जान्छौँ त्यहाँ ठक्कर खान्थ्यौं। तर परमपिता परमेश्वर कहाँ आयौं, आनन्द पायौं। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। किनकि मेरा सन्तानले म बालकै छु भनी कसैले पनि नभन्नु। जस कहाँ म तँलाई पठाउँछु ती हरेक कहाँ त जानै पर्छ, जे म तँलाई आज्ञा गर्छु तैँले भन्नै पर्छ। हामीलाई एउटै आज्ञा गर्नु भएको छ, तैँले घर घरै गएर धर्म प्रचार गर्दै आज्ञा गर्नु भएन हामीलाई। तैँले यो किताब बोकेर पल्लो गाउँ गएर तैँले धर्म प्रचार गर भन्नु भएन। मात्रै एउटा कुरा भन्नुभयो, दलदलमा फँसेकाहरूलाई उद्धार गर भन्नुभयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले मैले अघि भनेको कुरालाई जोड्न चाहे, किनकि जल स्रोतको दोस्रो धनी देश भनेर हामी यो देशलाई चिन्छौँ, जहाँ परमपिता परमेश्वरको आशिष परेको देश हो, जहाँ स्रोत साधन र स्रोतको बलियो सम्भावना भएको देश हो, जहाँ हरेक ठाउँमा सम्भावना बोकेको देश हो। यो परमपिता परमेश्वरको आशिष परेको देश हो। एउटै देश हो नेपाल, जहाँ एउटै रुख बेच्नु भने लाखौं रुपियाँ आउँछ, एउटै खोलाको पानी बेच्नु भने लाखौं रुपियाँ आउँछ, एउटै मुक्तिनाथको एउटा युरेनियम बेच्ने हो भने करोडौं रुपियाँ पर्ने किलो पर्ने युरेनियम हाम्रो देशमा छ, जो संसारमा पाइँदैन। परमपिता परमेश्वरले आशिष दिएको देश हो। तर यहाँका केही व्यक्तिहरूले आफ्नो लोभ लालच र म परेका कारणले आज हामी यही देशमा भरेर, किनकि जहाँ परमपिता परमेश्वरको आशिष परेको देशमा पनि
श्रापित भएर बस्नु परेको छ। अब सबैले मागौँ सर्वशक्तिमान परमपिता परमेश्वरसँग सबैले आजबाट प्रार्थना गरौँ। जो पनि राजनीति बागडोर सम्हाल्न जानुहुन्छ पिता, तपाईको योजनाको अनुसारको त्यो ठाउँमा लानुहोस्। जसरी आज सुन्दर बजारमा उहाँहरू परमपिता परमेश्वरको योजना अनुसार आउनु भएको छ, त्यस्तै तपाईको योजना अनुसारको राजनीति बागडोर सम्हाल्ने अब आउँदै गरेको चुनावमा पनि तपाईँ हामीले सोच्न जरुरी छ। हाम्रालाई होइन राम्रालाई भोट दिने हो, राम्रालाई होइन परमपिता परमेश्वरको आत्मा बोकेका जनहरूलाई भोट दिने हो। त्यस्तालाई जिताएर परमपिता परमेश्वरको राज्यमा अगाडि बढाउने हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आजबाट माग्नुहोस्, आजबाट अहिलेबाट भर्खरैबाट माग्नुहोस्। परमपिता परमेश्वर, मेरो देशले यस्तो लिडरसिप पाओस्, यस्तो लिडरसिप पाओस् जो तपाईसँग डर राखोस् र तपाईँ दिन दुखीको सेवामा मन लगाओस्। यस्तो लिडरसिपको हामीलाई आवश्यकता छ। आज सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। जति पनि हामीलाई तुच्छ बनाइरहेको छ, हाम्रो आफ्नै सोचको कारणले पनि बनाइरहेका छ। किनकि हामी आफै भित्र आफ्नै कमी कमजोरी भन्दा अरू कोट्याउन जान्दैनौँ। तर आज हामी कमी कमजोरी कोट्याउने भनेको तुच्छ मान्छेले हो। यो विषयमा पनि हामी सचेत हुनुपर्छ। एउटा भनाइ छ, एउटा भनिएको छ, किनकि अलिकतै उच्च स्वभाव हुने मान्छेहरूले अब परमेश्वरको राज्य त आयो, अब परमेश्वरको राज्यमा कसरी अझ ढुक्क भएर काम गर्न सकिन्छ भनेर आइडियाहरू सोच्नुहुन्छ अरे। समस्याहरू आउँदा यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ भनेर उच्च स्वभावका मानिसहरूले त्यो आइडिया कसरी यो समस्यालाई समाधान बनाउन सकिन्छ भनेर आइडिया सोच्नुहुन्छ अरे। अनि बिच मिडल साइज ठिक्कको सोच भएको मानिसले चाहिँ घटनाहरूको कुरा लिएर सिक्छ रे। तर एकदमै तुच्छ भन्दा तुच्छ मानिसले चाहिँ अरूकाको कमी कमजोरी मात्रै कोट्याएर बस्छ रे। अब भन्नुहोस्, हामी कुन उच्च हौँ कि मिडिल हौँ कि तुच्छ हौँ? तपाईँ हामीले आजबाट के गर्नु त? आजबाट के गर्ने त? कुन लेभलको हो? आफैले आफैलाई तपाईले आफैले आफैलाई फेल गर्नुहोस्। तपाईँ उच्च लेभलको हुनुहुन्छ कि मिडल साइजको हुनुहुन्छ कि अनि तपाईँ तुच्छ लेभलको हुनुहुन्छ, त्यो तपाईँ आफैले आफैले जज गर्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आजबाट म भन्छु, हामी कसैको कमी कमजोरी कोट्याएर होइन, कहीँ समस्या भयो भने त्यसलाई समस्याको समाधान कसरी हुन्छ भनेर समस्याको आइडिया सोचेर बस्ने हामी हाई लेभलको उच्च लेभलका हौँ, हामी तुच्छ लेभलका होइनौँ। परमपिता परमेश्वरले हामीलाई उच्च लेभलको बनाउनु भएको छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिँदै आजबाट हामी यो सुन्दर बजारमा आएर यसरी परमपिता परमेश्वरको काम गर्न पाउनु हाम्रो लागि भाग्यको कुरा हो। अनि त्यसमा पनि हामीले यस्ता राम्रा राम्रा अभिभावक पाएका छौँ। यो देशले, यो सुन्दर बजारले मुहार फेर्ने छ, हामीलाई विश्वास छ भन्दै तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्। दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। अघि सरले भन्नुभएको छ, म पनि छिटै निक्लिनु पर्छ, तर हजुरहरूको सर र म्याडमको छोटो छोटो वचन चाहिँ मलाई पनि सुन्न मन लागेको छ भन्नुभएको छ। त्यसैले मैले धेरै बोल्न चाहिनँ, किनकि ईश्वर थोरै शब्दमा पनि ईश्वर हुनुहुन्छ। ईश्वरले तपाईँहरूलाई भरपूर्ण आशिष दिनुभएको छ। तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्। दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। तपाईँका आफ्ना इष्टमित्र काका काकी मामा भाइ भाती जो पनि हुनुहुन्छ, परदेशमा हुनुहुन्छ भने पनि परमपिता परमेश्वरको आशिष भरपूर्ण रहोस् भन्दै म पनि तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते। त्यसै गरी ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका संस्थापक अध्यक्ष, तपाईँ हामी सबैको ईश्वरीय अभिभावक जसले अभिभावकत्व ग्रहण गर्नु भएको छ। ईश्वरीय मार्गमा डोर्याउनको निमित्त आफूले ईश्वर चिनिसके पछाडि हामी सबैलाई ईश्वर चिनाउने मार्गमा कहिले पनि बलजफ्ती गर्नु भएन, कहिले पनि नाता खोज्दै हिँड्नु भएन, कहिले पनि आफन्त खोज्दै हिँड्नु भएन। केवल ईश्वर चिनाउनको लागि सबैलाई समान ढङ्गबाट ईश्वरीय मार्गमा डोर्याउनको निमित्त आजको दिनसम्म अनवरत रूपमा खटिरहनु भएको छ। केवल ईश्वरको आज्ञा अनुसार कार्य गर्दै हुनुहुन्छ। अहिले भर्खरै उत्साहित पार्नुभयो, अर्थपूर्ण जीवनका वचनहरू छर्नुभयो र ईश्वरीय भएर वचनहरू छर्नुभयो। त्यसकारण आदरणीय सरजुलाई भित्री हृदयदेखि नै हार्दिक सम्मान तथा नमस्कार व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैले सम्मान प्रकट गरिराख्नु भएको छ। मैले बोलेर प्रकट गरेको छु, यहाँले ताली बजाएर सम्मान प्रकट गर्नु भएको छ। त्यसकारण यहाँहरू सबैलाई पनि भित्री हृदयदेखि नै हार्दिक नमन तथा नमस्कार व्यक्त गर्न चाहन्छु। आदरणीय सरजुलाई फेरि पनि ईश्वरको यसै गरी ईश्वरको कार्यमा सदा सर्वदा अघि बढ्नलाई भरिपूर्ण आशिष परिरहोस्। तपाईँ हाम्रो अभिभावकत्वमा कहिल्यै पनि कमी नहोस्। सर हजुरको उत्साहजनक जीवन जहिले पनि अगाडि बढिरहोस् र सधैँ सुसम्पन्न रहोस्। हामीले प्राप्त गरेको
उजपूर्ण छत्र छाया सधैँ प्राप्त गरिरहन पाऊँ सबैजनाले आशा गरेको यो ईश्वरीय मार्ग भजन मण्डल सञ्चार केन्द्र नेपालको अभिभावकत्वको जीवन अभिभावकत्व जो भूमिका निर्वाह गरिरहनुहुन्छ त्यो भूमिकाबाट कहिल्यै पनि ओझेल नपरोस्। आदरणीय सरजुरको आशिष र ईश्वरको आशिष सरजुरलाई ईश्वर र सरजुरको आशिष तपाईँ हामीलाई सदा सर्वदा प्राप्त हुनेछ भन्दै फेरि पनि ईश्वर पितालाई करोडौँको धन्यवाद दिन्छु गुरु ईशा मसीहको नाउँमा। समयको ख्याल हामीले गर्नुपर्छ र समयको ख्याल गर्दा गर्दै बिहानको समय बिहान हामीलाई चाहिएको न्यानो पनि प्राप्त भयो। केही समय अलिकति गर्मी हो कि भन्ने पनि महसुस भयो। अब त चल्दै गरेको यो मन्द हावाले तपाईँ हामीलाई केही समय त यहाँ रहन सकिन्छ, त्यसपछि त आफ्नो वासस्थानतिर लम्किनु पर्छ भन्ने आभास पनि गरिँदैछ। यति बेलासम्म हामीलाई आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा हामीसँग साथ दिँदै हुनुहुन्छ यसै नगरका नगर प्रमुखज्यू, यसै नगरका अभिभावक, सबै जनताहरूको अभिभावक, त्यसै गरी अब त सच्चाई केन्द्र नामक यो संस्थाको पनि अभिभावक आदरणीय प्रमुख अतिथिज्यू हामीसँग हुनुहुन्छ। उहाँको सार्गर्भिक मन्तव्य हामीले सुन्न बाँकी नै छ र त्यो भन्दा पूर्व हामीले भर्खरै श्रवण गर्यौं ईश्वरीय वचन आदरणीय सरजुरको तर्फबाट। पक्कै पनि यहाँहरूलाई थाहा छ अबको लागि यो माइक्रोफोनबाट कसको आवाज गुन्जिँदैछ, त्यसैले त म जोड्न चाहन्छु। कुनै घर सुन्दर हुँदैन जबकि त्यो घरको आमाको ओठमा मुस्कान छैन भने। कुनै घर सुन्दर हुँदैन जबकि त्यो घरको आमाको ओठमा मुस्कान छैन भने। किनभने घरको सुन्दरता घरको भित्तामा होइन, केवल आमाको ओठमा रहेको मुस्कानमा हुन्छ। त्यसकारण हामीलाई आमाको भूमिका त निर्वाह गर्नुहुन्छ। आमा भन्न चाहन्छौँ। उमेरको हिसाबले यहाँहरू कति भन्दा सानो हुनुहुन्छ होला, कति भन्दा उमेरले अलिकति अग्रभागमा पनि हुनुहुन्छ होला। आज हामीले आफ्नो आत्मा पवित्र आत्मा हो, तपाईसँग रहेको आत्मा ईश्वरले बास गर्ने मन्दिर हो भनेर हामीलाई केवल सिकाउनु भएको छैन, आफू त्यो बाटोबाट कति पनि नडगमगाई अगाडि बढिराख्नु भएको छ। त्यसैले हामीलाई पनि साहस मिल्छ, आत्मविश्वास मिल्छ, शक्ति मिल्छ अनि हामीलाई उत्प्रेरणा मिल्छ। त्यस्ता व्यक्तित्वको वचन हामीले श्रवण गर्ने बेला हुन लागेको छ र म्याम हजुरको वचन श्रवण गर्नको लागि आतुर छौँ। यो आवाज जति ठुलो भए पनि केही फरक पर्नेवाला छैन। होइन भने कुनै कन्सर्टमा हामी जान्छौँ, कुनै ठाउँमा हामी जान्छौँ भने त्यो गुन्जेको आवाजले कतिखेर कानको जाली फुट्ने भयो भने हामी त्यो आवाजबाट पर जान्छौँ। तर वचन सुन्नको लागि अझै ओरौरो आउन पाए हुन्थ्यो भन्ने पक्कै पनि यहाँले आवाज भएको छ। तालीले सङ्केत गरिसकेको छ यो आवाज त सुन्नुपर्छ, यो आवाज त गुन्जिनुपर्छ। किनभने यहाँभित्र सत्यता छ। हाम्रो जीवनको जति पनि कुराहरू हामीले प्राप्त गर्छौँ यसै वचनबाट प्राप्त गर्यौँ। जुन वचन आज ईश्वर स्वयं बोल्नको लागि म्याम हजुरलाई इस्तेमाल गर्नुभयो र हामीले सुन्न प्राप्त गर्छौँ। म्यामको मार्फत ईश्वर आफै स्वयं बोल्नुहुन्छ। त्यसकारण यस्ता व्यक्तित्वको लागि सम्मान गर्नको लागि त कतिपय शब्दको शब्दावलीहरू बन्न त पक्कै बाँकी नै होला, तर हामीले भन्नेका उच्चारण गरेका शब्दहरूले सम्मान पक्कै नहोला। तर हामी यति भन्छौँ कि सत्यताका ईश्वर चिनाउने आदरणीय म्याम हजुरले सदा सर्वदा हामीलाई सत्यताको बाटोमा डोर्याउनु हुनेछ। हामीले भोजन गर्यौँ बिहान, कतिले गर्न बाँकी छ र खाना जति बेला खाए पनि त्यो खानाको काम अगाउने मात्रै हो। चाहे बिहान 8 बजे खानुहोस्, चाहे 12 बजे खानुहोस्, चाहे 2 बजे खानुहोस्। र खानाले के गर्छ भन्ने कुरा तपाईँ हामीलाई थाहा छ। शरीरलाई आवश्यक पर्ने जति पनि शक्तिहरू प्रदान गर्दछ। त्यस्तै ईश्वरबाट आएको वचनहरू, ईश्वरबाट हामीले प्राप्त गरेका वचनहरू केवल त्यो रोगको लागि होइन, केवल यो समस्याको लागि होइन, त्यो समस्याको लागि होइन, त्यो प्राप्त गरेको वचनले सारा समस्यालाई हटाउनको निमित्त हामी आफैले गवाही स्वरूप त केही सबुत प्रमाणले यहाँबाट पस्किसकेको छ। यो उपस्थिति त्यही खालको प्रमाण हो जसले गवाही प्राप्त गरेका छौँ। यो त केवल प्रतिनिधि पात्र मात्रै हो। शाखाबाट सम्पूर्ण जन लिडरहरू सबैजना आउने हो भने यो चौर पक्कै अटाइएला त हजुर? अटाउनेवाला पक्कै छैन। त्यो लाखौंको जन आज ईश्वरको सन्तानहरू ईश्वरले आज यसरी चुनी ल्याउनु भएको छ। आज नेपालका विभिन्न
जिल्लाबाट पाल्नुभएका विभिन्न शाखाबाट पाल्नुभएका आदरणीय अग्रज अगुवाहरू हुनुहुन्छ, अगुवाज्यूहरू हुनुहुन्छ, सह प्रमुखहरू हुनुहुन्छ, त्यसै गरी सम्पूर्ण लिडरजनहरू हुनुहुन्छ। हामी सबैको लागि जहाँ जहाँ यो पुगेको छ, म्यामजुर भन्नुहुन्छ वचन आत्मा हो, वचन त जहाँ पनि पुग्न सक्छ। हाम्रो भौतिक शरीरले योजना गरे ठाउँमा मात्रै पुग्न सक्छौँ, वचन जहाँ पनि पुग्न सक्छ। जसले हाम्रो समस्या समाधानको लागि प्रत्यक्ष रूपमा आफैले उपचार गर्नु भएन, तर अप्रत्यक्ष रूपमा सम्पूर्ण समस्याको उपचार गर्नुभयो। केवल तपाईँ हामीलाई यो वा त्यो समस्या समाधान गर्नको लागि ढाडस दिनु भएन। समस्या समाधान भइसकेपछि उत्साहित जीवनहरू त यही नै हामीले प्राप्त गरेका छौँ। यस्ता जीवनको लागि सदा सर्वदा आफ्नो समय खर्चिराख्नु भएको छ, सदा सर्वदा ईश्वरले उहाँलाई त्यो बाटोमा डोर्याउनु भएको छ। भन्न चाहन्छु शी इज द ट्री विथ फुल अफ फ्रुट्स। उहाँ चाहिँ यस्तो रुख हुनुहुन्छ सबै फलफुलले भरिएको छ। फलफुलको नाम लिन थाल्यो भने कुनै फलफुल अमिलो हुन्छ, कुनै फलफुल गुलियो हुन्छ, कुनै फलफुलको स्वाद कस्तो हुन्छ, तर फलफुल भन्यो भने पक्कै पनि तपाईँ हाम्रो जिब्रोमा रस आउँछ कि फलफुल सबै मिठो हुन्छ। यो फल र त्यो फल भन्यो भने हामीलाई गुलियो अमिलो विभिन्न स्वाद आउन सक्छ, तर फलफुल भन्यो भने केवल मिठो मिठो मात्र आउँछ। त्यसकारण म्याम हजुर म यतिखेर भन्न चाहन्छु उहाँसँग सबै किसिमको यो वचन रूपी फलफुल छ, जुन कुरा हामीलाई सदा सर्वदा बाँडिराख्नुहुन्छ। हो कि हजुर? पक्कै पनि हो। यो सत्यतामा तपाईँहरूले साथ दिनुभयो, ताली बजाउनु भयो, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। प्रसङ्गवश यति बेला हाम्रो महिमा जारी छ, ईश्वरको महिमा जारी छ। हामी सहभागिता भइरहेका छौँ, कार्यक्रम औपचारिक रूपमा अगाडि बढिरहेको छ। यति बेला मैले सूचना प्राप्त गरे अनुसार सयपत्री आवासीय स्कुल का आदरणीय प्रिन्सिपल सर ज्ञानेन्द्र शर्मा सर आउनु भएको छ भन्ने खबर प्राप्त गरेको छु। उहाँलाई स्टेजमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। साथमा उहाँलाई खादा मालाद्वारा सम्मान गर्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। म यति बेला हाम्रा अग्रज अगुवालाई निम्त्याउनको लागि मैले भूमिका बाँधेको होइन। जे सत्यता महसुस भएको छ त्यो यहाँहरूसँग मैले अनुभव आदान प्रदान मात्रै गरिरहेको छु, जसले हामीलाई विभिन्न थरीका फलफुल बाँड्नुहुन्छ। अनि उहाँलाई हामी भन्न चाहन्छौँ शी इज द सोर्स अफ इन्सपिरेसन। उहाँ चाहिँ उत्प्रेरणाको स्रोत हुनुहुन्छ, जसको जीवन हेरेर हामी उत्साहित हुन्छौँ, उत्प्रेरित हुन्छौँ। त्यसकारण उहाँ हाम्रो सबैको उत्प्रेरणाको स्रोत हुनुहुन्छ। अनि अहिले त देखिँदैन, अलि राति परे पनि देखिन्छ आकाशमा चम्किने तारा जस्तै। त्यसैले त चम्किलो तारा जस्तै म्याम हजुर हुनुहुन्छ, त्यसैले उहाँलाई म इङ्ग्लिसमा भन्छु साइनिङ स्टार भन्न चाहन्छु। अनि अघि पनि उद्घोष गरेको थिएँ वचनको त खानी हुनुहुन्छ, त्यसैले त स्वर्गको रानी भन्न पनि पछि त पर्दिनँ म। यहाँहरू सबैले त्यसमा साथ पनि दिनुहुन्छ। अनि मलाई यो समस्या पर्यो म्याम हजुर, त्यो समस्या पर्यो म्याम हजुर, कहिले अगाडि परेर भन्छौँ, कहिले फोनबाट भन्छौँ, कहिले मेसेज छोडेर भन्छौँ, त सबै प्रश्नको जवाब हामीलाई दिनुहुन्छ। अनि सबै प्रश्नको उत्तर मात्र दिनुहुन्न, तपाईँ हाम्रो जीवनको उत्तरदायित्व पनि म्यामले बोक्नु भएको छ। त्यसकारण उहाँको जीवनमा ठुलो ठुलो हामीले भारी बिसाएका छौँ। त्यो भारी बोक्दा पनि कति पनि डगमगिनु भएको छैन। सदा सर्वदा हामीसँग चम्किलो तारा भई चम्किरहनुहुन्छ। र यही बेला भएको छ जुन आवाज गुन्जिनको लागि निमन्त्रणा गर्ने बेला भएको छ। हामी सबैको अभिभावक ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका उपप्रमुख, जसले पारिवारिक हुँदै केवल परिवारभित्र ईश्वरलाई सीमित राख्नु भएन, केवल मेरो कोठाभित्र मात्र यो शक्तिशाली ईश्वरलाई राख्नुपर्छ भनेर बस्नु भएन। आज तपाईँ हामीमाझ निस्वार्थ ढङ्गले वचनद्वारा भजनद्वारा बाँडिराख्नु भएको छ। त्यसकारण हामी सबैको लागि अग्रज अगुवाको भूमिकामा हुनुहुन्छ, हामी सबैको उत्तरदायित्वको भूमिकामा हुनुहुन्छ। सदा सर्वदा उहाँलाई भेट्न पाउँदा, उहाँको मुहार हेर्न पाउँदा हामी जति हर्षित हुन्छौँ, जति खुसी र आनन्दित हुन्छौँ। यसै गरी यस्ता महिमामा भेट्न पाउँदा, यस्ता ईश्वरका महिमाहरू आयोजना गर्दा सदा सर्वदा समय दिनुहुन्छ। यसै गरी सक्रिय जीवनमा ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्दै अबको लागि भने आदरणीय म्याम हजुर ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका उपप्रमुख सुशीला कटेल गैरे म्याम हजुरलाई यस स्टेजमा हामी सबैले जोरदार तालीका साथ निमन्त्रणा गरौँ। आदरणीय म्याम हजुरलाई ईश्वरलाई करोड करोड धन्यवाद दिन्छु। गुरु यीशु मसीहको नाममा सृष्टिकर्ता परम प्रधान ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु यीशु मसीहको नाममा। जोरदार तालीले सम्मान गरौँ। अझै बजनी गरेर पिता तपाईँको आत्माको योजना अनुसारको वचनहरू
यो जीवनमा प्रकट गरेर देखाउनु भएको छ। धन्यवाद गर्छु यसु मसीहको नाउँमा। त्यसै गरी आजको यसै महिमाका सभा अध्यक्ष परमात्माको आत्मिक सन्तान हाम्रो निता म्याम हजुरलाई पनि परमात्माको भरिपूर्ण आशीर्वाद मिलिसकेको छ। धन्यवाद गर्छु पितालाई यसु मसीहको नाउँमा। र त्यसै गरी आजको यसै महिमाका प्रमुख अतिथि नगर प्रमुख हाम्रो सर हजुरलाई परमात्माको भरिपूर्ण आशीर्वाद मिलिसकेको छ। धन्यवाद गर्छु परमात्मा यसु मसीहको नाउँमा। र वडा प्रमुख सर हजुर लगायत विभिन्न शाखाबाट उपस्थित रहनुभएका शाखा प्रमुख, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरजनहरू, शाखा लिडरजनहरू र यसै सुन्दर बजारमा, नामै सुन्दर होइन, नामै काफी छ, सुन्दर बजारमा परमात्माको सुन्दर महिमा गरेर बस्नुहुने सम्पूर्ण परमात्माका आत्मिक सन्तानहरू लगायत आजको यसै महिमाको श्रव्य दृश्यलाई क्यामेरामा कैद गरी हरेकको घर घरमा, हरेकको मन मनमा, हरेकको जीवनमा पुर्याउन सफल क्यामेरा पर्सन सर हजुरहरू, साउन्ड सिस्टममा एकदमै आबद्ध भएर एकदम मिठास प्रदान गर्नुहुने सम्पूर्ण सर हजुरहरू र हाम्रो केन्द्रीय प्रमुख सर हजुरमा सम्पूर्णमा म एकमुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परम प्रधान ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु यसु मसीहको नाउँमा। आजको महिमाको प्रस्तुता हाम्रो सर हजुर अनि हाम्रो मिस हजुर, उहाँहरूमा पनि भरिपूर्ण आशीर्वाद मिलिसकेको छ। परमेश्वरले अरू अब्बल, अरू दक्षता, अरू एकदमै परमेश्वरको आत्माबाट चल्ने योग्यता प्रकट गरिसक्नु भएको छ। धन्यवाद गर्छु यसु मसीहको नाउँमा। परमेश्वर आत्मा हुनुहुन्छ, देखिनुहुन्न, हामीसँग हुनुहुन्छ होइन। परमेश्वर आत्मा हुनुहुन्छ, त्यसैले देखिनुहुन्न, त हामी शरीरमा छौँ। परमेश्वर आत्मा हुनुहुन्छ, हामी पुग्न नसकेको ठाउँमा परमेश्वर पुगेर कार्य गरिसक्नु भएको छ। जब मन दिन्छौँ, जब ईश्वरको विश्वास कसरी आउँछ भन्दा त वचन सुनेपछि विश्वास आउँछ। जुन कुरा सुन्छौँ, अहिले हामीले के सुनेका छौँ? परमात्माको आत्माबाट निस्केका वचनहरू सुनिरहेका छौँ। जब यो वचन सुन्छौँ, वचन सुनिसकेपछि हामीलाई के आइसक्यो? विश्वास आइसकेको छ। जब विश्वास आयो तब ठुला ठुला महिमित कार्य परमात्मा पिताले डाइरेक्ट हाम्रो जीवनमा प्रकट गरिरहनु भएको छ। त्यसै कारण परमात्मा पिता अन्तर्यामी हुनुहुन्छ, आत्माका कुरा बुझ्नुहुन्छ, हाम्रा मनका कुरा बुझ्नुहुन्छ। त्यस कारणले गुप्त ठाउँमा बसेर, अँध्यारो कुना कोठामा बसेर, अँध्यारो स्थानमा बसेर, जहाँ बसेर पनि हे पिता तपाईँ हुनुहुन्छ मसँग, तपाईलाई धन्यवाद गर्छु परमात्मा भनेर हृदयबाट हामीले धन्यवाद गर्छौँ। त धन्यवादको जवाब परमात्माले दिइसक्नु भएको छ। यसको लागि पनि धन्यवाद गर्छु पिता यसु मसीहको नाउँमा। परमेश्वर स्वयं हामी सबैको हृदयलाई तलास गरेर, जाँच गरेर आफ्ना आत्माका वचनहरू हामी सबैको लागि प्रकट गरिरहनु भएको छ, बोलिरहनु भएको छ। जब ईश्वरका वचनहरू हामी समक्ष आउँछ, यी वचनलाई धन्यवाद गर्छौँ। परमेश्वरले डिक्लेयर गरेर कार्य हाम्रो जीवनमा गरिसक्नु भएको छ। धन्यवाद परमात्मा भइसक्यो, हुन सुरु गरिसकेको छ। त्यसकारण परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु यसु मसीहको नाउँमा। परमेश्वरले आफ्नो सन्तानलाई यस्तो भन्नुहुन्छ, आफ्नो बच्चालाई, आफ्नो सन्तानलाई यस्तो भन्नुहुन्छ। हिजोको दिनमा हामी धर्मको दासत्वमा थियौँ, ऋणको दासत्वमा थियौँ, डरको दासत्वमा थियौँ, रोगको दासत्वमा थियौँ, चिन्ताको दासत्वमा थियौँ, कुनै पद प्रतिष्ठित व्यक्तिको पनि दासत्वमा थियौँ। तर आज जुन दिन रोमी 10:9 अंगीकार गर्यौँ, जगतको सृष्टिकर्ता परमात्मालाई पिताजी हुनुहुन्छ भनेर जब हृदयबाट विश्वास गर्यौँ, त्यसै दिनबाट परमात्माले सबै खालका रोगका, धर्मका, विचारका सबै खालका दासत्वबाट छुटकारा गराएर उच्च र स्वर्गको जीवनमा परमात्माले राखेर अनि हामीलाई सोध्नु भएको छ, मेरो बच्चा
के चाहिएको छ माग हैन। जसरी हाम्रो बच्चाले अलिकति अँध्यारो अनुहार लगाउँदै गर्दा हामीलाई पिर पर्छ, बाबु नानी तिमीलाई के भयो हामी सोध्छौँ बच्चालाई, त्यस्तै परमेश्वर पनि भन्नुहुन्छ मेरो बच्चा कोही कसैमा बिरामी छ भने त्यसले प्रार्थना गरोस्, त्यसले पुकार गरोस्, कोही मतलब त्यो पीडाबाट छुटकारा भइसकेको छ भने त्यसले प्रशंसाको भजन गाओस्। धन्य ईश्वर तपाईले महिमा दिइसक्नुभयो, तपाईले आशीर्वाद वर्षाइसक्नुभयो। जब मनदेखि यी परमेश्वरका आत्माबाट महिमा प्रकट हुन्छ तत्पश्चात परमात्मा पिता भन्नुहुन्छ हृदयका ढोकाहरूलाई खुल्ला गरेर मतिर फर्क र मबाट तिमीले उद्धार पाइसकेका छौ। मैले आशीर्वाद दिनलाई घटी कमी गरेको छैन। मैले तिमीहरूलाई कठिन जीवनको लागि मेरो मार्गमा मेरो महिमामा बोलाइन मेरो बच्चा, आनन्द र सुख र खुसी बनाउनको लागि मेरो महिमामा बोलाएँ। तिमीले पाइसकेको भनेर धन्यवाद गर, तिम्रो लागि भइसकेको छ। पिता परम ईश्वरले आज तपाईँ हामीलाई बताइरहनु भएको छ। त्यसैले परमात्मा भन्नुहुन्छ त आफ्नो अभिषिक्त सन्तानलाई यस्तो भन्नुहुन्छ जाति जातिहरूलाई पराजित गर्न, तिमीलाई तुच्छ गराउनेहरूलाई, तिमीलाई रोग बनाउनको लागि रोगी बनाउनेहरूलाई र तिमीलाई पीडित बनाउनेहरूलाई, तिमीलाई कष्टमा पार्नेहरूलाई, तिमीलाई बाधा अवरोधमा पार्नेहरूलाई परमेश्वर भन्नुहुन्छ त्यस्ता जाति जातिहरूलाई पराजित गर्न, राजाहरूलाई हात हतियार रहित तुल्याउन, त्यसको सामुन्ने ढोका खोल्न र मूल ढोका बन्द गर्न नदिन तिमीलाई के गरेको छु, मैले मेरो महिमाको राज्यमा चुनिकन बोलाएको छु, मेरो राज्यमा बोलाएको छु। त्यसैले तिमीले के गर त, तिमीलाई बाधामा पर्न नदिन, तिमीलाई कष्टमा पर्न नदिन, तिमीलाई अवरोधमा पर्न नदिन, तिमीलाई डिप्रेसनमा पर्न नदिन, तिमीलाई फ्रस्ट्रेसनमा पर्न नदिन, तिमीलाई रोगमा पर्न नदिन, तिमीलाई तुच्छ जीवनमा पर्न नदिनलाई मैले के गरेको छु, स्वर्गका ढोकाहरू कहिल्यै पनि बन्द नहुने ढोकाहरू खोलिदिएको छु। तिमीले धन्यवाद गरेर मन बढाइरह्यौ, तिम्रो लागि आशीर्वाद मैले प्रकट गरिरहेको छु। पिता परम ईश्वरले भन्नुभएको छ। त्यसकारण परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यो प्रेम, यो महिमा, यो आनन्द, यो शक्ति, यो सामर्थ परमेश्वरले दिनुभयो। संसारको व्यक्तिले के गर्नुहुन्छ, मलाई मात्रै चाहिन्छ भन्नुहुन्छ, आफू मात्र खुसी भएर बस्नुहुन्छ। तर हाम्रो ईश्वर पिताले के भन्नुभयो, तिमीले जति खुसी बाँड्छौ त्यति बढाएर मैले दिइसकेको छु। जति बाँड्छौ त्यति बढ्छ, वचन बाँड्छौ वचन बढ्छ, खुसी बाँड्छौ खुसी बढ्छ, आनन्द बाँड्छौ आनन्द बढ्छ। त यो आनन्दको स्रोत यो दुनियाँमा केही पनि छैन, कोही मनुष्य पनि छैन। हाम्रो मम्मी बुवा पनि आनन्दको स्रोत हुन सक्नुहुन्न, उहाँहरू आफै दुखी हुनुहुन्छ। दुखी मान्छेले हामीलाई सुख दिन सक्नुहुन्न, तर हामीलाई आमाको गर्भमा रच्नेवाला सृष्टिको स्रोत पिता परम ईश्वर हुनुहुन्छ, जसले हाम्रो जीवनमा खुसी र आनन्द प्रकट गरेर देखाइसक्नु भएको छ। उहाँसँग जति मन दिन्छौँ, जति भरोसा बढाउँछौँ, जति उत्साहित हुन्छौँ, जति उहाँका कुराहरू खोजी गर्छौँ, यो अन्तस्करणबाट उहाँलाई पुकार गर्छौँ, परमात्मा भन्नुहुन्छ मेरो बच्चा समझले नै भ्याउन नसक्ने येशू मसीहमा भएको शान्तिले तिमीहरूलाई नि रक्षा गरिसकेको छ। धन्यवाद परमेश्वर पिता, यो मनको यो जीवनको रक्षा गरिसक्नु भएको छ। जुन परमात्माले यो जगतलाई रच्नु भयो त यो जगतलाई पनि रक्षा गर्नु भएको छ। जुन परमात्माले सूर्य बनाउनु भयो, सूर्यमा तापक्रम दिनुभयो, कहिले कहिले बादलले यो सूर्यलाई ढाक्यो भन्दैमा सूर्य छैन भन्न मिल्दैन, सूर्य छ। त्यस्तै परमेश्वर भन्नुहुन्छ कहिले कहिले समस्याले तिम्रो जीवनमा ढाक्यो भन्दैमा मेरो प्रेम सेलाएको छैन, मेरो प्रेम तिमीमा छ। तिमी मन बलियो गर, जसरी बादल फाटेपछि घामको अस्तित्वलाई देख्छौ, समस्या फाटिसकेको छ, मेरो अस्तित्वलाई तिमीले देखिसकेका छौ। मन बढाइहाल, धन्यवाद गरिहाल, उत्साहित भइहाल, मन ठुलो गरिहाल मेरो बच्चा। तिमीले केही समयपछि गरौँला, भोलि गरौँला, पर्सि गरौँला नै। जब हामी खाना खान्छौँ अहिले खाना खान्छौँ त अहिले अगाउँछौँ, जब हामी परमात्माको वचन खान्छौँ यो वचनको काम प्रकट भइसकेको छ। त्यसकारण परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु।
यसु मसीहको नाममा। जसरी एउटा करेन्टलाई हेर्नुहोस्, जब करेन्टमा हामीले हात राख्छौँ, हात राखेपछि 6 महिनापछि झड्का दिँदैन त्यो करेन्टले। जति बेला हात राख्यो त्यति बेला झड्का दिन्छ। त्यस्तै जति बेला यो ईश्वरको मुखबाट निस्केका वचनलाई यो हृदयमा राख्छौँ त्यति बेला समस्यालाई झड्का दिएर तपाईँलाई तेजस्वी ईश्वर पिताले बनाइसक्नु भएको छ। यो सामर्थ, यो अधिकार आज पिता परमेश्वरले तपाईँ हामीलाई प्रकट गर्नुभयो। त्यसैले धन्यवाद गर्छु पिता यसु मसीहको नाउँमा। त्यसकारण परमेश्वर मनुष्य हुनुहुन्न, कारण उहाँले झुट बोल्नुहुन्न। परमेश्वर कुनै मनुष्यको पुत्र हुनुहुन्न, कारण उहाँले गर्छु भनेको काम गरेर देखाउनुहुन्छ, हैन? त जस्तै तार देख्छौँ तर तार भित्रको करेन्टलाई देख्दैनौँ। हावा हावाको फिल गर्छौँ तर हावालाई देख्दैनौँ। त्यस्तै परम आत्माको वचन पनि आत्मा हो। परमेश्वरको आत्माबाट निस्केका वचनबाट प्रकट हुने विश्वास पनि आत्मा हो। देखिँदैन तर यसको प्रभाव 1000% छ। हाम्रो सासलाई हामी देख्दैनौँ तर यो शरीरलाई देख्छौँ। यो शरीरलाई चलाउने वाला छ र चलेको छ। यो दुनियाँमा जो पनि चिज छ परमेश्वरको हातको सिप हो, परमेश्वरको वचन हो यो सारा जगत। जब ईश्वरले अस्तित्वमै नभएको चिजलाई यसु मसीहमा प्रकट होस् बोल्नुभयो भयो भने आज पनि यसु मसीहमा तपाईको जीवनमा आनन्द आशीर्वाद प्रकट भइसक्यो, हुन सुरु गरिसकेको छ। परमात्मा पिता बोल्नु मात्रै हुन्न, परमात्मा पिता वचनको द्वारा कार्य गरेर देखाउनु भएको छ। त्यसकारण परमात्माले भन्नुभएको छ, मेरो वचन बोली र शब्दमा मात्र आएन, मेरो वचन शक्ति अनि सामर्थ्यमा आयो। यो शक्तिशाली वचनको संगत जसले गर्यो ऊ शक्तिशाली बन्दै गयो। समस्या हटिरहेको छ। हाम्रो विश्वास जति बढ्दै जान्छ त्यति समस्याहरू खस्किँदै गइसकेको छ। हाम्रा डरका आत्माहरू हट्दै गइसकेको छ। हामीमा याप र शक्तिको आत्मा पिता परमेश्वरले प्रकट गरिसक्नु भएको छ। यसको लागि नि पिता परमेश्वरलाई अझै जोरदार तालीले सम्मान गर्नुहोस् अनि समस्यालाई हट भन्नुहोस्। जसरी एउटा माटोको डल्लोलाई तपाईले हातमा चुटिराख्नु भयो भने, दुईटा हातले चुट्नु भयो भने धुलो भएर जान्छ, त्यस्तै समस्या हट भनेर तपाईले ताली बजाउनु भयो, समस्या टुक्रेर गइसकेको छ। तपाईमा आशीर्वाद ईश्वर पिताले दिइसक्नु भएको छ। त्यसैले परमात्मा पिता भन्नुहुन्छ, म तेरो अघि अघि गइरहेको छु, म तेरो लागि बाटो तयार पारिरहेको छु। तिमीहरूको लागि खुसी र सुखी जीवनको लागि मैले सोचिरहेको छु। एउटा आमाले जन्म दिएको सन्तानको लागि न जन्मिँदा लिएर आएको न मर्दा लिएर जाने, उस सन्तानको लागि एक आमाले सोच्छिन् भने म त जगत रच्नेवाला र तिमी त स्वयं मेरो मन्दिर हौ, मेरो मन्दिरलाई कसैले नष्ट गर्छ भने पहिले त्यो नष्ट हुन्छ। तिमीलाई कुनै पनि समस्याले भत्काउन सक्दैन मेरो बच्चा। तिमी अटल स्थिर रहो, जागा रहो, सचेत रहो, उत्साहित भओ। तिम्रो लागि पूरा आशीर्वाद मैले दिइसकेको छु। धन्यवाद गर हुन सुरु गरिसकेको छ। परमात्माले भन्नुभएको छ, त्यसैले म तेरो अघि अघि जान्छु र पर्वतहरूलाई समतल पारिसकेको छु। एकदमै पर्वत पहाड बनेर बसेको समस्यालाई वचनका शब्दले टुक्राइसकेको छु, तोडिसकेको छु र पर्वतमा मलाई कसैले ढाल्न सक्दैन, मलाई कसैले गिराउन सक्दैन। म शक्तिशाली पर्वत हुँ भनिरहेछ भने पनि त्यसलाई त्यहाँ भन्दा पनि शक्तिशाली वचनले टुक्रा टुक्रा पारेर धुलो पिठो पारेर तिम्रो पैतालाले टेकेर मेरो महिमा देख्ने योग्य मैले बनाइसकेको छु। धन्यवाद परमात्मा, भइसक्यो, हुन सुरु गरिसकेको छ। त्यसैले परमात्मा पिताले भन्नुभएको छ र पर्वतहरूलाई समतल पारेको छु र काँसाका ढोकाहरूलाई म टुक्रा टुक्रा पारेको छु। काँसाका ढोका भनेको हिजोको दिनमा ऋणका ढोका हामीले बन्द गर्न सकेका थिएनौँ, डरका ढोकाहरू बन्द गर्न सकेका थिएनौँ, कमजोरका ढोकाहरू बन्द गर्न सकेका थिएनौँ, रोगका ढोकाहरू बन्द गर्न सकेका थिएनौँ, परिवारको अशान्तिको ढोका बन्द गर्न सकेका थिएनौँ, कुलतका ढोका बन्द गर्न सकेका थिएनौँ,
हरेक खालका समस्याका ढोका बन्द गर्न सकेका थिएनौँ। म काँसाको ढोका हुँ, म शक्तिशाली ढोका हुँ भनेर बसेको थियो दुष्ट आत्माका युक्तिहरू। तर परमात्मा तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा, त्यस्तो शक्तिशाली हुँ भनेर बसेका ती ढोकाहरूलाई पनि मैले टुक्रा टुक्रा पारेर फालिसकेको छु। तिम्रो लागि कहिल्यै बन्द नहुने ढोका, स्वर्गका ढोकाहरू मैले खुल्ला गरिसकेको छु। तिमीलाई मैले स्वर्ग स्थानमा राखेको छु। धन्यवाद गर बच्चा, भइसकेको छ, हुन सुरु गरिसकेको छ। परमेश्वर स्वयं बोलिरहनु भएको छैन र टुक्रा टुक्रा पार्नेछु र फलामका बारहरूलाई काटेको छु। फलाम फलाम भन्दा नि शक्तिशाली हुँ भनेर हाम्रो अगाडि खडा भएका समस्याहरू, दुष्ट आत्माका युक्तिहरू, दुष्ट आत्माले पस्केका खजानाहरू, ती फलामका पर्खालहरूलाई, बारहरूलाई पनि मैले मेरो वचन रूपी शक्तिले छिया छिया पारेर हटाइसकेको छु। अब विश्वास गर्नुहोस्, हटिसकेको छ। विश्वास गर्नुहोस्, कहिले मैले बताएका डाक्टरका रिपोर्टलाई नै, कहिले मैले बताएका कुनै धामीले यति टाइममा तेरो यस्तो ग्रह बिग्रेको छ भनेर एउटा पेपरमा भविष्य नखोज्नुहोस्, भविष्य ईश्वरमा खोज्नुहोस्, जुन ईश्वरले तपाईँ हामीलाई रच्नु भएको छ। हाम्रो भविष्य, हाम्रो उज्जवल भविष्य कुनै एउटा पेपरमा छैन, कुनै व्यक्तिको हातमा छैन। हाम्रो जीवनको भविष्य, उज्जवल भविष्य, आनन्दित भविष्य एक सृष्टिको स्रोत पिता परम ईश्वरसँग छ। उस ईश्वरसँग जति मन दिनुहुन्छ, जति भरोसा बढाउनुहुन्छ, बढाउन सक्नुहुन्न भने पनि सजिलोसँग ईश्वरसँग भन्नुहोस्, पिता मलाई विश्वास बढाउने काम गरिसक्नु भयो पिता, धन्यवाद गर्छु येशू मसीहको नाउँमा भन्नुभयो। परमेश्वरले काम पुरा गरिसक्नु भएको छ। त्यसैले भन्नुभएको छ, म परमेश्वर हुँ, म नै तेरो परमेश्वर हुँ, मैले तँलाई मेरो नाउँ, तेरो नाउँ काढेर बोलाएको छु। यस्तो उद्धार गर्नेवाला, समस्याको ढोका बन्द गर्नेवाला र समाधानको ढोका खोल्नेवाला म तेरो परमेश्वर हुँ। म तेरो सृष्टिको स्रोत हुँ, म तेरो शान्तिको स्रोत हुँ, म तेरो आयुषको पनि स्रोत हुँ। हाम्रो आय स्रोत श्रीमान होइन, हाम्रो आय स्रोत हाम्रो योग्यता होइन, हाम्रो सर्टिफिकेट पनि होइन, हाम्रो छोराछोरी पनि होइन, हाम्रो बुहारी पनि होइन, हाम्रो बल पनि होइन, हाम्रो पावर पनि होइन, हाम्रो शक्ति पनि होइन। हाम्रो सबै कुराको स्रोत एक परमेश्वर हुनुहुन्छ। जस ईश्वरमा भरोसा गर्नुभयो भने परमेश्वरले सुक्खा जमिनबाट मूल फुटाउन सक्नुहुन्छ भने तपाईको सुक्खा जीवनमा पनि आय स्रोतको मूल ईश्वर पिताले खोलिसक्नु भएको छ। परमेश्वरले भइसक्यो भन्नु भएपछि भइसकेको विश्वास गर्नुभयो, वचनलाई आफूतिर लिनुभयो, समस्यालाई अलग गरेर ढुक्क मन गर्नुभयो। जहाँ ढुक्क त्यहाँ सुखको जीवन ईश्वर पिताले प्रकट गरिसक्नु भयो। त्यसै कारण परमात्मा पिताजीले भन्नुभएको छ, म तेरो परमेश्वर हुँ, मैले नि तँलाई तेरो नाउँ काढेर बोलाएको छु। अब त थाकेको छस् संसारका धर्मका बन्धनबाट, संसारका संस्कारका बन्धनबाट, रोगका बन्धनबाट, दुष्ट आत्माका बन्धनबाट, पीडाका बन्धनबाट, चिन्ताका बन्धनबाट र जति पनि ऋणको बन्धनबाट त थाकिसकेको छस् भनेर मैले तँलाई मेरो राज्यमा बोलाएको छु, नाम काढेर बोलाएको छु। ए मेरो बच्चा, मतिर फर्किएर मबाट उद्धार पाइसकेका छौ, धन्यवाद गर भइसकेको छ। ईश्वर पिताले आज तपाईँ हामीलाई प्रकट गर्नु भएको छ। त्यसैले परमात्मा भन्नुहुन्छ र नाउँ काढेर बोलाएको छु, तैँले थाहा पाउनलाई म तँलाई अँध्यारो ठाउँमा भएको भण्डार र गुप्त स्थानमा जम्मा गरेको धन मैले प्रकट गरिसकेको छु। हैन, परमेश्वरले के गर्नु भएको छ, हामीलाई गुप्तमा रहेका धन हाम्रो आँखाको अगाडि छैन, तर पनि धन्यवाद पिता भइसक्यो, हुन सुरु गरिसक्यो। हैन, विश्वास भनेको यो हो कि भइसक्यो, हैन, आँखाको अगाडि छैन तर पनि भइसक्यो। विश्वास त्यो भनिन्छ। हाम्रा गुरुले आफ्नो चेलालाई भन्नुभएको थियो, तिमीहरू धन्यका हुन् जसले मलाई देखेर विश्वास गरे, तिनीहरू त्यहाँ भन्दा पनि धन्यका हुन् जसले मलाई नदेखेर पनि विश्वास गरे। हैन, आज आँखाले देखेका छैनौँ तर पनि हामीले विश्वास गरेका छौँ। हामी स्वयं परमेश्वरले येशू मसीहको स्थानमा राख्नु भएको छ
र हामीलाई सबै परमेश्वरले के गर्नुभएको छ, स्वर्ग स्थानको आशीर्वाद प्रकट गरिसक्नु भएको छ। धन्यवाद पिता, पाइसकेको छु स्वर्गका आशीर्वाद, स्वर्गका महिमा। हिजोको दिनमा हामीले दुध चाहिएको थियो तर जुत्ताको दुकानमा गएको थियौँ, त्यसैले हामीले दुध पाएनौँ। त आज हामीले दुध चाहिएको छ, दुधको दुकानमा गएका छौँ। यसको मतलब के त, आशीर्वाद चाहिएको छ, आशीर्वादको दुकान, आशीर्वादको भण्डारे, आशीर्वादको स्रोत ईश्वर पिता हुनुहुन्छ। उहाँबाटै हामीले आशीर्वाद पाइसकेका छौँ। जसरी सुन दोकानमा सुन सप्लाई हुन्छ, कपडा दोकानमा कपडा सप्लाई हुन्छ, त्यस्तै त हिजोको दिनमा हामीलाई अन्य चिज सप्लाई भएको थियो। समस्या सप्लाई हुने ठाउँमा खोजिरहेका थियौँ, भौतारिएका थियौँ, चिजमा थियौँ, वस्तुमा थियौँ। चिज नष्ट भएर जाँदा हाम्रा विश्वास पनि नष्ट भएर गएका थिए। तर आज कहिले नष्ट नहुने अदृश्य परमात्मामा विश्वास गरेका छौँ। त परमेश्वरसँग जो चिज छ त्यो चिज हामीलाई ईश्वर पिताले प्रकट गरिसक्नुभयो, आशीर्वाद दिइसक्नुभयो, उन्नति दिइसक्नुभयो, भला चङ्गा राखिसक्नुभयो। सबै कुन कुन क्षेत्रमा घटी कमी छ तपाईँको मुखले व्यक्त गर्नुभन्दा पहिले हाम्रो पिता परम ईश्वरले बुझेर जाँचेर त्यो कमजोर भएको क्षेत्रलाई सबल बनाएर, शक्तिशाली बनाएर, जसले तुच्छ बनाएको थियो उसकै अगाडि उच्च ईश्वर पिताले बनाइसक्नु भयो भन्दै धन्यवाद गर्छु पितालाई। यसो मसीहको नाउँमा परम आत्माको यिनै शक्तिका वचनले सबैमा आशीर्वाद, महिमा, आत्माका ढोका खुलोस् र एकमात्र सृष्टिको स्रोत परमात्मामा मन लागिरहोस्, विश्वास बढिरहोस्, भरोसा बढिरहोस्। समस्यालाई विश्वास नै, ईश्वरको शब्दलाई विश्वास गर्नुभयो भने ईश्वरीय काम तपाईँको जीवनमा प्रकट भइसक्यो भन्दै जति दुःख गरेर, जति टाढाबाट ननिदाई भोको होइन, केही प्यास केही नभनी परमात्माको महिमामा जुट्नु भएको छ, त त्यसको प्रतिफल पनि परमात्माले अनगिन्ती परमेश्वरले वर्षाएर दिइसक्नु भएको छ भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। यसै महिमा आज असाध्यै यो सुन्दर नगर, सुन्दर बजारमा आज सुन्दर ईश्वर पिताको सुन्दरताको महिमा प्रकट भयो। यसको लागि पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्दै यहाँहरू सम्पूर्णबाट बिदा हुने अनुमति माग्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। येशू मसीहको नाममा ईश्वरीय वचनलाई अझ स्पष्ट ढङ्गले हामीलाई बाँडिसक्नु भएको छ। अमृत रूपी वचनलाई हामी माझ छरिसक्नु भएको छ। ईश्वरीय मार्ग भजन मण्डल सञ्चार केन्द्र नेपालका उपप्रमुख आदरणीय सुशीला कटेल म्यामजर, उहाँलाई जोरदार तालीले सम्मान गरौँ र भित्री हृदयदेखि नै हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोडौँको धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा। साँच्चै नै फेरि भन्न चाहन्छु कि जीवनमा आत्मिक अनुशासनको विकास, सच्चाई केन्द्र नेपालको शान, सकारात्मक सोचको विचारोपन अनि विकास हाम्रो अभियान भन्न चाहन्छु कि सबैजना अनुशासित भएर बस्नु भएको छ। शुद्ध आत्मा, पवित्र आत्मा बनाउन जरुरी छ। सदा सर्वदा सत्यताको बाटोमा हिँड्न जरुरी छ। केवल आफ्नो लागि मात्र होइन, परोपकारी भावनाले हामी अगाडि बढ्न जरुरी छ। र ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालले सिकाइएका र यसभित्र सिकेका र पाएका ज्ञानहरू हामीसँग प्रशस्त छन् र यति बेला यस महिमालाई सफल तुल्याउनको निमित्त यहाँहरू धैर्य धारणका साथ बसिराख्नु भएको छ। केही कार्यक्रमका केही अंशहरू बाँकी छन्, यो कुरा यहाँहरूलाई पक्कै पनि जानकारी छ। यति बेलासम्म तोकिएको समयभन्दा पनि अझै केही थप समय हामी माझ बसिरहनु भएको छ। यसै नगरका अभिभावक, सबै जनताका अभिभावक, सङ्घ संस्थाका अभिभावक र आजको कार्यक्रमका प्रमुख अतिथिज्यू, यसै नगरका प्रमुखज्यू, नगर प्रमुखज्यू, आदरणीय मेयर साहबको समय हामीलाई जति दिने प्रतिबद्धता गर्नुभएको थियो त्योभन्दा बढी दिइसक्नु भएको छ र यति बेला उहाँका महत्त्वपूर्ण अभिभावकको हैसियतले कतिपय प्रतिबद्धता पनि हुन सक्छ। हामीले अपेक्षा गरिएको भन्दा बढी केही सकारात्मक पक्षका कुराहरूको वकालत पनि हुन सक्छ।
उहाँको तर्फबाट प्रस्तुत हुन गइरहेको यो महत्त्वपूर्ण मन्तव्यको लागि यति बेला यसै नगरका प्रमुख, नगरका अभिभावक, सबै जनताका ढुकढुकी, विभिन्न सङ्घ संस्थाका पनि अभिभावक, आजका कार्यक्रमका प्रमुख अतिथिजी हुनुहुन्छ यसै सुन्दर बजार नगरपालिकाका नगर प्रमुख आदरणीय श्री कृष्ण प्रसाद कोइरालाज्यू मेयर साहब, उहाँलाई आफ्नो महत्त्वपूर्ण मन्तव्यको लागि यति बेला म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। यो सुन्दर बजारको यो सुन्दर नगरी यो खत्री ठाँटीको यो बृहत मैदानमा आयोजित ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्रको यो लमजुङको आयोजनामा भइरहेको यो बृहत कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, यहाँ विभिन्न क्षेत्रबाट आमन्त्रित हुनुभएका पूर्व मेचीदेखि पश्चिम कालीसम्म यहाँ यो सच्चाई केन्द्रमा आबद्ध सबै उच्च स्तरीय व्यक्तित्वहरू, यो नगरपालिकाका मेरो सहकर्मी मित्रहरू र यो समारोहमा उपस्थित सबै यो सच्चाई केन्द्रमा आबद्ध सम्पूर्ण महानुभावहरू र पत्रकार मित्रहरू, सर्वप्रथम त म यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। यो लमजुङको यो सुन्दर बजार नगरपालिकाको यो प्राङ्गणमा यो ईश्वरीय मार्ग भजन मण्डली सच्चाई केन्द्रको सदा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु म नगरपालिकाको तर्फबाट। सर्वप्रथम यो पालिकाभित्र यो बृहत कार्यक्रमको आयोजना गर्नुभयो, यहाँ सबै क्षेत्रबाट आमन्त्रित गराउनुभयो। म आफूलाई पनि यहाँ आमन्त्रण गरेर तपाईँहरूबाट थुप्रै कुराहरू सिक्ने अवसर दिनुभयो र मेरा केही भनाइहरू राख्ने अवसर पनि दिनुभयो। म विशेष गरेर यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। झन्डै आयोजक साथीहरूले आमन्त्रण गर्दा मैले समय दिन सक्दिनँ के भनेको थिएँ मैले। यदि मैले त्यो भनेको भए मलाई आज पश्चाताप हुने रहेछ। मैले यहाँ आइसकेपछि थाहा पाएँ म यत्रो बृहत कार्यक्रममा मैले एकदमै बुझेर म तपाईँहरूको लागि थोरै भने पनि समय दिन्छु भनेको थिएँ मैले। त्यही अनुरूप तपाईँहरूको माझ उपस्थित हुने अवसर पाएँ, तपाईँहरूलाई शुभकामना दिने अवसर पाएँ। यसको लागि म आफूलाई पनि भाग्यमानी सम्झन्छु। यति मात्रै होइन, म तपाईँहरूसँग पुरै समय बस्न चाहन्थेँ, तर धेरै बाध्यताहरूले म तपाईँहरूसँग पुरै समय बस्न सकेको छैन। म जति समय बसेँ मैले तपाईँहरूबाट थुप्रै अनुभवहरू बटुल्ने अवसर पाएको छु। म यसको लागि म आफूलाई पनि भाग्यमानी सम्झेको छु मैले। र मैले यहाँ तपाईँहरूका सबै वचनहरूबाट सम्झेँ मैले, संसारमा एउटै मात्रै सत्य चिज छ, त्यो हो गड। चाहे हामी सच्चाई केन्द्र भन्नुहोस्, चाहे ओमकार भित्र रहनुहुने धर्मावलम्बीहरू भन्नुहोस्, चाहे अन्य बौद्धिस्ट, क्रिस्चियन, अन्य थुप्रै धर्मावलम्बीहरू जो जहाँ रहे पनि मैले अहिलेसम्म बुझेको, विशेष गरेर सच्चाई केन्द्र, हिजोसम्म बुझेको सच्चाई केन्द्र भन्दा मैले आज फरक शैलीबाट बुझ्ने अवसर पाएको छु। हिजो जुन रूपमा मैले सच्चाई बुझेँ, आज तपाईँहरूको कार्यक्रममा सरिक हुँदै गर्दा मैले त्योभन्दा फरक शैलीमा बुझेको छु। त्यसैले म तपाईँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हरेक कुरा एउटा मात्र सबैले मान्ने चाहिँ त्यो गड हो। हामी यसु मसीह भनौँ या ओमकार भनौँ या अल्लाह भनौँ या अरू जे शब्दले भने पनि त्यो कुराहरू म सम्मान गर्न चाहन्छु। तपाईँहरूको आस्थासँग सँगै जोडिन चाहन्छु। म तपाईँहरूसँग त्यो विश्वास व्यक्त गर्न चाहन्छु। मैले यहाँ प्रवेश गर्ने बित्तिकै मलाई प्रकाश देवजीले सोध्नु भएको थियो, नगरपालिकामा सञ्चालन गर्दा काम गर्दा कस्तो अनुभव गर्नुभएको छ। मैले उहाँलाई भने मलाई कुनै गाह्रो अनुभूति नै गरेको छैन मैले, किनभने म नेपाली काङ्ग्रेसमा
प्रमुख। तर नेपाली काङ्ग्रेसबाट म विजय भएर आइसकेपछि मेरो अगाडि मैले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी लगायत थुप्रै राजनीतिक दलहरूलाई मैले सँगै हिँडाउनु पर्ने मेरो आफ्नो त्यो अभिभावकीय दायित्व। मैले यहाँभित्र सबै संस्थाहरूलाई सँगै हिँडाउनु पर्ने त्यो मेरो अभिभावकीय दायित्व। मेरो यहाँको शिक्षा क्षेत्र होस्, स्वास्थ्य, भौतिक पूर्वाधार, पर्यटन, जुन क्षेत्रमा हुन्छ मैले सँगै यात्रा गर्नु पर्ने कारणले मेरो कुनै पनि व्यक्तिगत स्वार्थ हुँदैन। चाहे अन्य राजनीतिक दल होस् या चाहे विभिन्न धर्मका साथीहरू हुन्, त्यो सबैसँग सहयात्रा गर्ने मेरो हिजो निर्वाचनको बेला गरेको प्रतिबद्धता। म निर्वाचित भएर आइसकेपछि पनि त्यही प्रतिबद्धतामा म अडिग छु। त्यसैले आज मलाई सुन्दर बजार नगरपालिकामा काम गर्न कुनै पनि कठिनाई छैन। मैले प्रकाश देवजीलाई जवाफ दिएको थिएँ, उहाँले त्यो कुरा अत्यन्तै मुक्त कण्ठले प्रशंसा गर्नुभयो। म त्यसको लागि पनि आभार व्यक्त गर्न चाहन्छु। म त्यसैले मैले धेरै कुरा गर्नु छैन। आज मैले अघि नै तपाईहरूसँग भने मैले धेरै कुराहरू बुझ्ने अवसर पाएँ। तपाईहरूलाई म नगरपालिकाको तर्फबाट यहाँ कुनै भेदभाव हुने छैन, कुनै आत्माहरूलाई भेदभाव गर्ने छैन, कुनै धर्मलाई भेदभाव गर्ने छैन, कुनै जातिलाई भेदभाव गर्ने छैन, कुनै राजनीतिक पार्टीको कार्यकर्ताहरूलाई भेदभाव गर्ने छैन। मेरो लागि सबै समान। त्यो किनभने सबैभन्दा माथि उठेर व्यक्तिगत स्वार्थ मेरो कुनै पनि कुराहरू हुने छैन। मेरो व्यक्तिगत स्वार्थ भनेको तपाईँको विस्तारको लागि, तपाईँको आत्मा सन्तुष्टिको लागि। म त्यही बारेमा मेरो हरदम चिन्ता छ। म सुन्दर बजार नगरपालिकाका सबै नागरिकहरू सुखी रहन्, उहाँहरूको आत्मा सुखी रहोस्, सबैले चाहेको सम्भावनाहरू पुगोस् भनेर चाहिरहने मान्छे। त्यसैले म सधैँ दुखी हुन्छु भने केवल एउटा चिजसँग हुन्छु, असन्तुष्टिसँग। हाम्रो सबै सुन्दर बजार नगरपालिकाको असन्तुष्टि भनेको अभाव, गरिबी, भोग, अशिक्षा, यिनै कुराहरू हुन्। त्यो कुराको लागि त्यो अभावलाई पूर्ति गर्ने अभियानमा म निरन्तर क्रियाशील रहनेछु। म तपाईँहरूको बिचमा मैले त्यो प्रतिबद्धता पनि जाहेर गरेँ। त्यसैले सच्चाई केन्द्र भन्नुहोस् या अन्य, तपाईहरूको अभिभावकको रूपमा म जुन कुनै बेला पनि म चाहे पदमा रहौँ चाहे नरहौँ, म तपाईँहरू सँगसँगै यात्रा गर्न चाहन्छु। मैले त्यसैले तपाईहरूलाई कुनै बेला कठिनाई पर्यो भने भन्न आउनुहोस्। नगरपालिकामा सच्चाई केन्द्रलाई हामीलाई यो अभाव भयो, तपाईहरूको जुन कुनै अभावका कुराहरू म सुनवाई गर्नेछु। मैले मेरो नवीनजीलाई साक्षी राखेर मैले तपाईहरूको माझमा प्रतिबद्धता जाहेर गरेको छु। त्यसैले अब भोलिका दिनदेखि हाम्रो विशेष गरेर यो लमजुङको यो सुन्दर बजारको यो सच्चाई केन्द्र, विशेष गरेर यो ईश्वरीय मार्ग भजन मण्डलमा लाग्नुहुने तमाम आत्माहरूको म सदा सर्वदा सम्मान गर्नेछु, तपाईहरूप्रति सल्युट गर्नेछु। म तपाईहरूको माझमा यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसैले तपाईहरूले येशू मसीह जुन रूपमा, येशू मसीहले जुन आदेश गर्नुभयो त्यही अनुरूप तपाईहरू त्यो आत्मा अगाडि लागिराख्नु भएको छ भने म तपाईहरूको आत्मा सँगसँगै यात्रा गर्ने प्रतिबद्धता पनि जाहेर गरिराखेको छु। तर म चाहे त्यो धार्मिक कुरा होस् या राजनीतिक कुरा होस् या समाज विकासको कुरामा सधैँ सँगै यात्रा गर्ने, यो सुन्दर बजारलाई साँच्चैकै सुन्दर बजार बनाउने, यो मैदानलाई तपाईहरू अहिले आजको दिन 5,000-7,000 हजारहरूको उपस्थिति छ भने अर्को वार्षिक कार्यक्रममा आउँदाखेरि 12-15 हजार भन्दा माथि उपस्थिति यहाँ रहन सकोस्, म त्यो शुभकामना व्यक्त गर्न चाहन्छु। म त्यसैले म अरू धेरै कुराहरू नराखिकन अब म मेरो अन्त्य गर्दै म यहाँबाट बिदा पनि हुनुपर्ने छ। त्यसकारण तपाईहरू सबै यहाँ जति उपस्थित हुनुभएको छ, तपाईहरूको सदा तपाईहरूको मन त्यो खुसी होस्, तपाईहरूको मन प्रफुल्ल होस्, तपाईहरूलाई ईश्वरीय शक्ति प्राप्त होस्, त्यो शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ जति पनि ड्यासमा आसीन विशिष्ट अतिथिगणहरू हुनुहुन्छ
जहाँ जहाँबाट आउनुभयोहरू पनि तपाईँहरूको आत्मा सन्तुष्टि होस्। तपाईँहरू यहाँबाट फर्केर जाँदा तपाईँहरूसँग एउटा उमङ्ग जाओस्। लमजुङबाट हामीले एउटा कुरा सिक्यौँ, यहाँ उमङ्ग प्राप्त गर्न सक्यौँ। हामी जुन जुन गाउँमा गयौँ त्यहाँ लमजुङको सुन्दर बजारको चिनो कम्तीमा एउटा कसैले एउटा शब्द त्यो उमङ्ग लिएर गइदिनु न, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र तपाईँहरू सबैको उज्जवल भविष्यको कामना गर्दै तपाईँहरूको सदा सर्वदा उन्नति होस् भन्ने शुभकामनाका साथ मेरो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, सुन्दर बजार नगरपालिकाका नगर प्रमुख, सबै जनताको अभिभावक, सबै सङ्घ संस्थाको अभिभावक, जसले संस्थाभित्र रहेर नगरका प्रमुखको हैसियतले अफिस कार्यालयमा रहेर सबैजनाको उहाँको नगरभित्र बसोबास गर्ने हरेक जनताको रेकर्ड उहाँसँग हुन्छ। हरेक सङ्घ संस्थाको रेकर्ड उहाँसँग हुन्छ कि उहाँलाई जनताद्वारा निर्वाचित गरिसकेपछि उहाँले उद्घोष गरेको पार्टी हिजो चुनावमा लड्दै गर्दा कुनै पार्टीको झन्डाबाट लड्नुभयो र आज अभिभावकहरू दिँदै गर्दा सबैको अभिभावक बन्नु भएको छ। यसै नगरपालिकामा स्थापित यो संस्था अर्थात् ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल नामक यो संस्थाको शाखा यहाँ जन्म भइसकेको छ र उहाँले उद्घोष गरिसक्नु भएको छ कि तपाईँ हामी नेपालका विभिन्न जिल्लाका शाखाबाट यहाँ उपस्थित भएका छौँ र यहाँबाट फर्किँदा केही शाब्दिक कोसिसहरू लिएर जानुहोस् कि हामीले प्राप्त गरिसकेको उद्घोष गर्न चाहन्छु। किनभने यहाँ अभिमाज हुनुभएका वडाध्यक्षज्यू आदरणीय वडाध्यक्ष नवीन कुमार श्रेष्ठज्यू, त्यसै गरी मेयर साहब, नगर प्रमुखज्यू, उहाँहरूले दिनुभएको यो संस्थाप्रतिको प्रतिबद्धता, यो संस्थालाई सहयोग गर्छु भन्ने शाब्दिक प्रतिबद्धता, भोलिका दिनमा त्यो शब्दलाई उहाँले व्यवहारमा उतारेर लमजुङमा रहेको सच्चाई केन्द्र नेपालको शाखालाई त नगर प्रमुखले बजेट छुट्याएर भवन निर्माण गर्नुभयो रे भन्ने कुरा हामी सुन्न चाहन्छौँ। त्यो छत्र छायामा यसै गरी त्यो भवन उद्घाटन भएको दिन फेरि पनि तपाईँ हामी उपस्थित भएर महिमा गर्नेछौँ र शाखा सञ्चालन गर्ने आदरणीय प्रमुख म्याम हजुर, यो खुसियालीमा आज जति नाच्नु भएको छ दुई भनको, त्योभन्दा धेरै भनको त्यो दिन नाच्नु हुनेछ जुन बेला यो नगरको अभिभावकले यो साँच्चीकैको सामाजिक संस्था हो कि यो सामाजिक संस्थाले समाजमा रहेका सबै सामाजिक सदस्यहरूको सहयोगार्थ यो संस्थाले छानो प्रदान गर्नेछ कि यो संस्थाभित्र भएको मानव बाँड्न नसके पनि यो संस्थाको छानोभित्र रहेर सबैजनाको आत्माबाट हिजो दुःखका कारण, समस्याका कारण बगेका आँसुका थोपाहरूलाई पुस्नको लागि काम गर्ने यो संस्था सबैको संस्था बन्न सफल रहनेछ र यसै संस्थालाई अभिभावकत्व अब त यसै नगरका प्रमुखज्यूले पनि दिनुहुनेछ। साथमा अघि नै उद्घोष गरिसक्नु भएको छ मन्तव्यको क्रममा 2 नम्बरका अध्यक्षज्यू, उहाँले यो संस्थाको लागि म पिल्लर भएर उभिन तयार छु भन्नुभएको छ। साँच्चै नै यो खालको आत्मा बनाउनु भयो, ईश्वरलाई करोडौँको धन्यवाद दिन चाहन्छु। गुरु येशू मसीहको नाउँमा तपाईँ हामीले मनमा लिएर जान्छौँ र तपाईँ हाम्रो ठाउँ ठाउँमा चल्दै गरेको संस्थालाई ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको शाखालाई पनि यहाँको उदाहरण प्रस्तुत गर्ने हामीलाई जुन खालको हैसियत दिनुभयो नगर प्रमुखज्यूलाई र वडाध्यक्षज्यूलाई फेरि पनि भित्री हृदयदेखि नै हार्दिक नमन तथा नमस्कार व्यक्त गर्न चाहन्छु र यसै गरी हामीले समाजमा गर्दै गरेको कामको सही मूल्याङ्कन गरेर राज्यका कुनै पनि निकाय, चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे सङ्घमा रहेका नेतृत्व गरेका सरकार होस्, जहाँ रहेको सरकारले पनि सही काम गरेका यस्ता खालका सामाजिक भावनाले उत्प्रेरित भएर सञ्चालन भएका यस्ता संस्थालाई साँच्चै नै पूर्ण रूपमा अभिभावकत्व दिनुहुनेछ भन्ने हामीले माग गरेका छैनौँ, केवल ईश्वरसँग मागेका छौँ। कुनै दिन सबैजनाले यसै गरी सबैको निस्वार्थ भावले सेवा गर्ने संस्थाको लागि राज्यले नै यसको जिम्मेवारी लिनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ र त्यो दिन हामी कसैले मेरो लागि, हाम्रो ईश्वरको कार्य गर्नको लागि, हामी सबैको ईश्वरको कार्य गर्नको लागि भवन भएन, कुनै स्थान भएन भन्ने दिन कहीँ कतै रहने छैन भन्ने प्रतिबद्धता उहाँहरूको मन्तव्यबाट हामीले बुझेका छौँ। त्यसकारण उहाँहरूलाई फेरि पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। यति भन्दै अबको क्रममा आदरणीय आजको कार्यक्रमको प्रमुख अतिथिज्यूलाई ससम्मान मायाको चिनो प्रदान गर्ने
छेड रहेको छ। यति बेला ईश्वरीय मार्ग भजन मण्डल स्वसहाय केन्द्र नेपालका आदरणीय प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याम हजुर एवं मञ्चमा आसीन अन्य सम्पूर्ण अतिथिज्यूहरूलाई संयुक्त रूपमा आदरणीय नगर प्रमुखज्यू आजको कार्यक्रमको प्रमुख अतिथिज्यूलाई मायाको चिनो ससम्मान मायाको चिनो प्रदान गर्ने कार्यक्रममा सहभागी भइदिनुको लागि विनम्रतापूर्वक अनुरोध गर्दछु। भइसकेको छ उहाँहरूलाई प्रदान गरिने प्रदान गरिने सम्मान पत्र, त्यसै गरी दोसल्ला तयारी अवस्थामा रहेको छ र यो क्रमशः अगाडि बढिरहेको छ। हामी द्रुत गतिमा कार्यक्रमलाई अगाडि बढाउँदै छिटोभन्दा छिटो सम्पन्न गर्न गइरहेका छौँ। सबैजनाले जोरदार तालीका साथ साथ दिनुहोला। भजनमा पनि हामीले ताली बजाउन सक्छौँ र निरन्तर तालीको अपेक्षा गर्दछौँ। यति बेला यस शाखाका प्रमुख आदरणीय निता गुरुङ म्याम हजुरद्वारा टीका प्रदान गरिसक्नु सम्मान प्रदान गरिँदैछ यसै नगरका अभिभावक एवं नगर प्रमुखज्यू। त्यसै गरी उहाँलाई प्रदान गरिएको यो आयोजकको तर्फबाट प्रदान गरेको सम्मान पत्र वाचन गर्ने अनुमति चाहन्छु र थोरै समयभित्र हिमाल पहाड तराई कोही छैन पराई सबैलाई समेट्ने एकमा कास्की पोखरा नेपाल सेती मार्ग दिप 16 शाखा सुन्दर बजार नगरपालिका वडा नम्बर 6 खत्री ठाटी लमजुङ र सम्मान पत्र र बेहोरामा जस्ताको जस्तै पढ्ने अनुमति चाहन्छु। यस सुन्दर बजार नगरपालिका वडा नम्बर 6 खत्री ठाटी लमजुङ शाखाको प्रथम वार्षिक उत्सव समारोह यो प्रथम वार्षिक उत्सव यस शाखाको वार्षिक उत्सव प्रथम वार्षिक उत्सवमा प्रमुख अतिथिको रूपमा निमन्त्रणा स्वीकारी पूर्ण समय हामीलाई दिनुभएकोमा उहाँलाई हामी हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ, आभार प्रकट गर्न चाहन्छौँ, उहाँलाई हामी सम्मान प्रकट गर्न चाहन्छौँ र साथमा हुनुहुन्छ हामी विशिष्ट अतिथिज्यूहरूलाई पनि ससम्मान सम्मान पत्र प्रदान गर्न चाहन्छौँ। दत्तक बेहोराका सम्मान पत्रहरू हामी प्रदान गर्दैछौँ। उहाँहरूलाई पनि दोसल्ला उडाई त्यसै गरी टीका लगाई र सम्मान पत्रद्वारा सम्मान गरिँदैछ। यस सुन्दर बजार नगरपालिका वडा नम्बर 2 का अध्यक्ष आदरणीय नवीन कुमार श्रेष्ठज्यू उहाँलाई पनि सम्मान प्रदान गरिँदैछ। दोसल्ला उडाई त्यसै गरी सम्मान पत्र खादामालाद्वारा उहाँलाई सम्मान गरिँदैछ। उहाँको सम्मानमा पनि यहाँले जोरदार तालीका साथ साथ दिन सक्नुहुनेछ। भजनमा निरन्तर ताली बजाउन सक्नुहुनेछ। हर्ष उल्लासका साथ कार्यक्रममा सहभागिता भइराख्नु भएको छ। यसै साथमा सयपत्री आवासीय माविका प्रधानाध्यापक हुनुहुन्छ आदरणीय ज्ञानेन्द्र शर्मा सर हजुर, उहाँलाई पनि यस कार्यक्रममा उपस्थितिको लागि हामी धन्यवाद व्यक्त गर्दै ससम्मान उहाँलाई पनि दोसल्ला उडाई र सम्मान पत्र समेत आयोजकको तर्फबाट प्रदान गरिँदैछ र ईश्वरीय मार्ग भजन मण्डल स्वसहाय केन्द्र नेपालका आदरणीय प्रमुख सर हजुर, उपप्रमुख म्याम हजुर र यसै शाखा प्रमुखज्यूहरूको संयुक्त बाहुलीबाट उहाँहरूलाई संयुक्त रूपमा सम्मान प्रदान गरिँदैछ र उहाँहरूको उपस्थिति, उहाँहरूको सहयोग, उहाँहरूको शारीरिक यस भजनमा नाच्नको लागि आग्रह भइसकेको छ र उहाँहरूको नाच पक्कै पनि ईश्वरको भजनमा सहयोग, ईश्वरको भजनमा साथ दिँदै समर्थन दिँदै उहाँहरू नाच्दै हुनुहुन्छ। केवल उहाँहरूको आत्मामा मनोरञ्जनको लागि हुन सक्छ र ईश्वरको आशिष प्राप्त गर्नको लागि हुन सक्छ। सही सकारात्मक आशिषको लागि उहाँहरू नाच्दै हुनुहुन्छ। साक्षरले हामीले खोजेको ईश्वर प्राप्त गरिसकेका छौँ र ईश्वरलाई चिन्नको लागि सही बाटो पहिलाउनको निमित्त हामीलाई हाम्रा अग्रजहरूले सही बाटोमा हिँडाइसक्नु भएको छ र आजको यो सम्मान समारोहमा सृष्टिकर्ता जगतका माली तिनै लोकका परम शक्ति परम प्रधान परमेश्वरलाई हृदयबाटै करोड करोड धन्यवाद गर्दछु। म यसको नाउँमा एकदमै जोरदार तालीले सम्मान गर्नु। सबै एकैछिन राष्ट्रको प्रार्थनामा पनि हामी बाँकी नै छौँ। एकैछिन धैर्य धारण गर्नुहोला।
त्यसै गरी सम्मान गर्छु सत्य महिमा सत्य ईश्वर हुनुहुन्छ भनेर। सत्य ईश्वरको उजागर गरेर आज हजारौं करोडौं जनलाई उद्धार गरिरहनु हुने, सत्यताको मार्गमा डोर्याइरहनु हुने, सत्य वचन सिकाइरहनु हुने हामी सबैका अग्रज अगुवा हाम्रा प्रकाश सर हजुर, सुशीला म्याडम हजुरको समस्त परिवारलाई नै हृदयबाट सम्मान साथै नमस्कार टक्राउँछु। र त्यसै गरी शाखा शाखाबाट आउनुभएका सम्पूर्ण प्रमुखहरू, उपप्रमुखहरू, लिडरज्यूहरू, केन्द्रीय लिडरज्यूहरू, आजका अतिथि वर्गज्यूहरू र परमेश्वरका प्रिय र प्यारा सन्तानहरूमा एकै मुष्टमा शिर मिलाएर नमस्कार साथै पिता परमेश्वरको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। पितालाई करोडौं धन्यवाद गर्छु म सिएससीको नाउँमा। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म सिएससीको नाउँमा। सम्पूर्ण अग्रज सर म्यामहरूलाई एकदम सुसम्मान गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म सिएससीको नाउँमा। भजनको पहिलादेखि सुनिरहनु लाग्ने
ईश्वरलाई करोड करोड धन्यवाद गर्दछु म शेषीको नाउँमा। ईश्वरलाई धन्यवाद गर्छु म शेषीको नाउँमा। धन्यवाद गर्छु परमात्मालाई यीशु मसीहको नाउँमा। र त्यसै गरी विसर्जनको प्रार्थनाको समय रहेको छ। विसर्जनको प्रार्थनाको लागि चन्द्रबहादुर थापा सर हजुर चौतारा शाखाका प्रमुख हुनुहुन्छ सिन्धबाट। आदरणीय सर हजुरलाई विसर्जनको प्रार्थनाको लागि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु यीशु मसीहको नाउँमा। जगतकै मालिक सृष्टिकर्ता प्रधान ईश्वरलाई करोड करोड यीशु मसीहको नाउँमा र हाम्रो पोखरामा रहनुहुने प्रकाश सर सुशीला म्यामको घर परिवारमा एकैष्टमा नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हाम्रा कपडा पाउने रविन्द्र सर सन्तोषी म्यामको घर परिवारमा पनि एकैष्टमा नमन व्यक्त गर्न चाहन्छु। र आज विभिन्न ठाउँबाट पाल्नुभएका हाम्रा उपप्रमुख प्रमुखहरूमा एकैष्टमा नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी विभिन्न ठाउँबाट पाल्नुभएका लिडरजनहरूमा पनि र केन्द्रका लिडरजनहरूमा पनि एकैष्टमा नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हाम्रा यस वडा कार्यालयका यस मेयर साहब र वडा कार्यालयका सरज्यूहरूमा पनि एकैष्टमा नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी विभिन्न ठाउँबाट विभिन्न टोलबाट पाल्नुभएका हाम्रा ईश्वरको सन्तानप्रति म चन्द्रबहादुर थापाको तर्फबाट नमन व्यक्त गर्न चाहन्छु। र धन्यवाद गर्छु परमपिता परमेश्वरलाई करोड करोड यीशु मसीहको नाउँमा। र आज यस ईश्वरी मार्ग वचन मण्डल सचाइ केन्द्र नेपालका हाम्रा यस केन्द्र कास्की सेती मार्ग शाखा सुन्दर बजार वार्ड नम्बर 6 मा हाम्रा महिमा चलाउने चर्मेमा पनि एकैष्टमा नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आज यस मेरो अन्तिमको प्रार्थनाको पालो आएकोमा यसमा पनि धेरै नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी थोरै आँखा बन्द गरेर दाहिना छातीमा राख्नुहोला। अन्तिमको प्रार्थनाको लागि सबैजना बसिदिनु होला र एकदम आँटेको काम के छ माग्नु होला। एकदम के सोच के विचार लिएर आउनुभएको छ एकदम मन दिएर माग्नु होला। ईश्वरले पुरा गरिसक्नुभयो भन्दै हजुरहरूलाई यो अन्तिमको प्रार्थना गर्न गइरहेको छु। एकदम धन्यवाद गर्छु परमपिता परमेश्वर हजुरलाई करोड करोड यीशु मसीहको नाउँमा। आज हजुरद्वारा सम्पूर्ण कार्य हजुरद्वारा भयो, भजनद्वारा तपाईँद्वारा भयो, अन्य भाषा तपाईँद्वारा भयो पिता, र एकदम गवाई तपाईँद्वारा भयो। सम्पूर्ण कार्य सफल भइसक्यो। धन्यवाद गर्छु पिता हजुरलाई करोड करोड यीशु मसीहको नाउँमा। र आज हजुरको योजना अनुसार हजुरको यो चार्ज अनुसार पिता तपाईँले टोल टोलबाट ठाउँ ठाउँबाट हरेक जिल्लाबाट ल्याउनु भएको छ पिता। सकुशल ल्याउनु भएको छ, सकुशल घरसम्म पुर्याइसक्नु भयो भन्दै हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता हजुरलाई करोड करोड यीशु मसीहको नाउँमा। र हजुरको सन्तानहरूले कुन कुन चिज माग्नु भएको छ, कुन चिज चार्ज लिएर आउनु भएको छ, कुन चिज माग्नु भएको छ त्यो चिज सम्पूर्ण कार्य सफल बनाइसक्नु भयो र पुरा आशिष दिइसक्नु भयो भन्दै हजुरलाई करोड करोड धन्यवाद गर्छु यीशु मसीहको नाउँमा। र हजुरको सन्तानमा कुन कमी छ कमी छ पिता म जान्दिनँ, हजुर जान्दा हुनुहुन्छ। हजुरको योजना अनुसार सफल बनाइसक्नु भयो भन्दै हजुरलाई करोड करोड धन्यवाद गर्छु यीशु मसीहको नाउँमा। मागौँ त के मागौँ पिता, माग्नुभन्दा हजुरले अगाडि नै आशिष दिइसक्नु भयो। तैपनि गुरु यीशु मसीह भएर माग्छु पिता, आमेन। अन्तिमको केही मिनट यहाँ व्यतीत गर्नेछौँ। त्यसैले यहाँहरूले 2 मिनटको लागि भयो धारणको साथ बस्दिनको लागि मैले अनुरोध गर्न चाहन्छु। यति बेला हामीले जुन ठाउँमा महिमा सञ्चालन गर्यौँ आज यो सुन्दर बजार नगरपालिकाको यो भव्य माहौल सृजना भयो, ईश्वरद्वारा यो कार्यक्रम सम्पन्न भयो। त्यसकारण ईश्वरलाई करोडौँको धन्यवाद दिन्छु गुरु यीशु मसीहको नाउँमा। यति बेला एउटा पूर्व घोषणा पनि नभएको र कार्यतालिकामा पनि नभएको यो अत्यन्तै सरप्राइज ढङ्गको भन्नुभएको छ। आज ईश्वरीय मार्ग भजन मण्डल सचाइ केन्द्र नेपालको यति बेला ईश्वरलाई करोडौँको धन्यवाद दिन्छु गुरु यीशु मसीहको नाउँमा। यहाँ उपस्थित भइदिनु भएकोमा आयोजकको तर्फबाट मायाको चिनो प्रदान गर्ने एउटा छोटो समय रहेको छ। यति बेला यो मायाको चिनो प्रदान गर्ने कार्यक्रममा सरिक भइदिनुको लागि यसै शाखाका आदरणीय अगुवा म्याम हजुरलाई स्टेजमा म अगाडि बढ्नलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी ईश्वरीय मार्ग भजन मण्डल सचाइ केन्द्र नेपालका केन्द्रीय प्रमुख आदरणीय प्रकाश हजुर र उपप्रमुख आदरणीय सुशीला म्याम हजुरलाई स्टेजको अग्रभागमा उपस्थित भइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
साथसाथै कपन हाइट शाखा काठमाडौँका प्रमुख आदरणीय रविन्द्र भट्टराई सरज्यू र उपप्रमुख आदरणीय सन्तोषी भट्टराई म्यामज्यूलाई पनि स्टेजको अग्रभागमा म निमन्त्रणा गर्न चाहन्छु। यो सम्मानको कार्यक्रम रहेको भएर थोरै क्षणको लागि ईश्वरीय मार्ग भजन मण्डल सचाइ केन्द्र नेपाल शाखा खत्रीछाती लमजुङको प्रथम वार्षिक उत्सवका सभाध्यक्ष ज्यूबाट कार्यक्रममा उपस्थिति जनाउनु भएकोमा साथसाथै हामी सबैको अग्रज अगुवाहरूको सम्मानमा भएको छिरो प्रदान गरिने यस क्षणमा यहाँहरूले आफ्नो अभिभावकलाई हाम्रो अभिभावकलाई सम्मान प्रदान गर्दै गर्दा पक्कै पनि थोरै क्षणको लागि तालीले सम्मान गर्न जरुरी छ। तसर्थ केही क्षणको लागि नजिकको दूरीमा भई उपस्थित भइदिनको लागि नजिकको साथमा रहिदिनको लागि अनुरोध गर्न चाहन्छु। प्रदान गरिँदै हुनुहुन्छ साथमा भएको छिरो त्यसै गरी दोस्रो वडाई सम्मान प्रदान गर्दै हुनुहुन्छ आदरणीय यसै शाखाका अगुवा रिता गुरुङ म्यामज्यू उहाँको अहोरात्र निरन्तर अनवरत रूपको खटाइले आज यस ठाउँमा जुन ईश्वरको महिमा सञ्चालन गर्ने यो अवसर ईश्वरले जुटाउनु भयो। साँच्चै नै यो माहौलमा तपाईँ हामी हर्षका साथ यहाँ सहभागिता भइरहेका छौँ। यति बेला उभिँदै गर्दा सम्मानको यो खाडीमा हामीले ताली बजाएर हाम्रो तर्फबाट पनि सम्मान प्रकट गरौँ। उहाँहरूको उपस्थिति उहाँले रोक्नु भएको हिजोको सत्यताको बीज आज धेरै ठाउँमा झाङ्गिएको छ र सुन्दरबजार नगरपालिकाको यस शाखामा पनि आज निता म्यामले आफ्नो अगुवाईमा आफ्नो नेतृत्वमा यस शाखामा शाखा सञ्चालन गरी ईश्वरको महिमा रोक्नु भएको छ। त्यसकारण पनि उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष मिलिसकेको छ भन्दै यति बेला आदरणीय केन्द्रीय प्रमुख प्रकाश सरज्यू र उपप्रमुख सुशीला म्यामज्यूको सम्मानमा उहाँ निरन्तर रूपमा खटिराख्नु भएको छ। साथै यहाँको तालीको सम्मान पनि उत्तिकै महत्त्वपूर्ण रहेको हुनाले यहाँले ताली बजाइराख्नु भएको छ। त्यसै गरी ईश्वरीय मार्ग भजन मण्डल सचाइ केन्द्र नेपाल कपन हाइट शाखा काठमाडौँका प्रमुख आदरणीय रविन्द्र भट्टराई सरज्यू पनि सम्मानित एवं मायाको चिरो ग्रहण गर्दै हुनुहुन्छ। यस वखत मायाको चिरो प्रदान गर्दै गरेको यस घडीमा हामी पनि खुसी छौँ। हामीले पनि तालीले सम्मान गर्न सक्छौँ, साथ दिन सक्छौँ। यहाँले दिइराख्नु भएको छ एकैछिनको लागि र ईश्वरको लागि पनि यसै शाखाका अगुवाज्यूद्वारा काठमाडौँ कपन हाइट शाखाका प्रमुख एवं उपप्रमुख आदरणीय सरज्यू र म्यामज्यूलाई पनि सम्मान प्रदान गर्दै हुनुहुन्छ, मायाको चिरो प्रदान गर्दै हुनुहुन्छ। दोस्रो वडाई उहाँहरूलाई पनि सम्मान गर्दै हुनुहुन्छ यसै शाखाका प्रमुख आदरणीय निता गुरुङ म्यामज्यू। उहाँको यो मेहनत उहाँले सम्हाल्नु भएको यो ईश्वरको राज्यमा तपाईँ हामी उपस्थित भएर आज महिमा गर्नको लागि सक्षम भयौँ। त्यसकारण ईश्वरको यो महान योजनालाई हामीले धन्यवाद दिनै पर्छ। ईश्वरको धन्यवादको लागि पनि ताली बजिरहेको छ, उहाँहरूको सम्मानमा पनि ताली बजिरहेको छ। हामीलाई थाहा छ हाम्रो यात्रा नजिकको छैन, कतिपय यात्राहरू धेरै घन्टाको छ। थाहा छ हामीलाई ईश्वरको महिमा पश्चात प्राप्त गरेको आशिषले कुशल ईश्वरले सुरक्षित ढङ्गले हामीलाई आफ्नो गन्तव्यमा घर घरमा पुर्याउनु हुनेछ। त्यसकारण पनि आज यस कार्यक्रम सम्पन्न गर्दै गर्दा जसले उत्साहित बनाउनु भयो, जसको साथमा पनि यो कार्यक्रमलाई अगाडि बढाइराख्नु भयो आदरणीय काठमाडौँ बानियाचार शाखा उपप्रमुख हुना जोशी म्यामज्यूलाई पनि यसै शाखाका प्रमुख म्यामज्यूद्वारा सम्मान गर्दै हुनुहुन्छ। म्यामज्यूले भनेअनुसार आदरणीय अजिता भट्टराई म्यामज्यू कपन हाइटको लिडर हुनुहुन्छ र यसै म्यामको ठाउँको बासिन्दा रहेको हिसाबले म्यामको आफ्नो तर्फबाट आयोजकको तर्फबाट अर्थात् यसै शाखाको तर्फबाट म्यामज्यूले सम्मानको लागि आदरणीय अजिता भन्न चाहन्छु, ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु।
र यति बेला हामी सबै हर्ष विभोर भएका छौँ। यसै गरी हर्ष र खुसीका साथमा ईश्वरको राज्यको विभिन्न शाखामा यसै गरी उत्साहित महिमाहरू सञ्चालन होस्। ईश्वरले सबैलाई महिमा सञ्चार गर्ने उत्साह प्रदान गरोस् भन्दै शाखाका अगुवाको अनुरोधमा फेरि पनि यस कार्यक्रमको सञ्चालनको दौरान आयोजनाको दौरानमा जति पनि यो कार्यक्रमको आयोजनार्थ जुन ढङ्गको सहयोग योगदान समय प्रदान गर्नुभएको छ आदरणीय केन्द्रीय कोषाध्यक्ष हिमाल गुरुङ सरज्यूलाई पनि अनि जो कहिले पनि आजको दिनको महिमा कहाँ हुँदैछ भन्दा पक्कै पनि सुन्दर बजार भनेर हामी भन्थ्यौँ। अनि सुन्दर बजारमा को हुनुहुन्छ भन्दा निता म्याम हुनुहुन्छ, लगायत उहाँको साथमा उपप्रमुख मिन्साली म्याम हुनुहुन्छ, साथमा आदरणीय लिडरहरू हुनुहुन्छ। अनि उहाँहरू हुनुहुन्छ भनेर यहाँ उपस्थित भयौँ। साँच्चै ईश्वरको महिमा भव्य उल्लासमय भएको महसुस गरेको छु। तपाईँ हामीले प्राप्त गर्नुपर्ने आशिष प्राप्त गर्यौँ। त्यसकारण यो आयोजनामा उहाँले जति पनि हाम्रो ईश्वरको राज्यमा प्रवेश गरिसके पछाडि त हामीले नकारात्मक कुरा त अंगीकार गर्दैनौँ। उहाँले दुःख पक्कै गर्नु भएन, सबै मेहनत गर्नुभयो, सफल मेहनत गर्नुभयो, सकारात्मक मेहनत गर्नुभयो। प्रमुख र उपप्रमुखहरूलाई ससम्मान लिडरज्यूहरूबाट यो सम्मान गर्नुभएको छ। उहाँलाई धन्यवाद दिँदै र कोही बाँकी छुटपुट हुनुभएकोमा र बाटोमा ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। जसले कार्यक्रमको संयोजकको भूमिका निर्वाह गरी कार्यक्रम सम्पन्न गरे चितवन भण्डारा शाखाबाट लिडर मनिषा परियारको तर्फबाट बिदा चाहन्छौँ यहाँको तर्फबाट। हस्त नमस्कार। पितालाई अनागिन्ती धन्यवाद गर्छु। मसी यसुको नाउँमा जति खोजी चीज वस्तुमा अब खोज्ने छैन, हो कि होइन हजुर? त परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म यसोको नाउँमा। आज समयको अभावले गर्दाखेरि म छोटो बोल्न चाहे त ईश्वरलाई धन्यवाद गर्छु म यसोको नाउँमा। र आज हाम्रा सच्चै केन्द्रकै बुवा आमा तथा प्रमुख उपप्रमुख सर हजुर म्याम हजुरलाई म नित्य गुरुङको अन्तर हृदयबाट नै सुसम्मानका साथै ईश्वरको भरिपूर्ण आशिष र आज ईश्वरको प्रतीकलाई बोकेर ईश्वर हुनुहुन्छ भनेर ईश्वरको प्रतीकलाई एउटा चिनारीको रूपमा लिएर आज नेपाल देशको प्रतीक यो झण्डा भनेर देखेको जस्तै गरी आज ईश्वरको चिनारी चाहिँ आत्मा हो भनेर आत्मालाई आत्मविश्वास गरेर ईश्वरमा भरोसा गरेर यहाँ जति पनि उपस्थित हुनुभएका हर कार्य सञ्चालिका म्याम सर लगायत सम्पूर्ण अग्रज आगुवा र लिडरजनहरू पवित्रजनहरूलाई म नित्य गुरुङको अन्तर्हृदयबाट नै सुसम्मानका साथै ईश्वरको भरिपूर्ण आशिष। त आज जति पनि कार्य भयो जहाँ नान्जामा भुल गल्ती भए हजुरहरूले मेरा सच्चै शाखा सुन्दर बजारका हरेक टिमको तर्फबाट र मेरो तर्फबाट माफी माग्न चाहन्छु। घटी कमी भयो होला, काम नगर्नेको घटी कमी हुँदैन, गर्ने पनि घटी कमी हुन्छ। पढ्ने मान्छे फेल हुन्छ, पास हुन्छ, नपढ्ने मान्छे फेल पनि हुँदैन, पास पनि हुँदैन भने जस्तै आज यो कार्य गरेर सबैजनाले उत्साहित भएर पक्कै पनि जानुभयो र जति पनि शारीरिक भौतिक आर्थिक ती कष्टहरू सब निर्मूल भइसक्यो र उन्नति र प्रगति भइसक्यो भन्दै ईश्वर पितालाई अनगिन्ती
धन्यवाद गर्छु म येशूको नाउँमा। र आज जति पनि कार्य गर्नुभयो ईश्वर पिताले सर हजुर म्याम हजुर लगायत हरेक लिडर अगुवाहरूको मुखार बिन्दु भए सबले उत्साहित बनाउनु भयो। यी मनका कुरा सर हजुर म्याम हजुरको मुखार बिन्दु भएर बोल्नुभयो र हरेकको जीवनमा उन्नति र प्रगति भइसक्यो भन्दै आजको कार्य यही विसर्जन गर्न चाहन्छु। त ईश्वर पितालाई अनागिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा।